Nepal Telecom presents Fireside. फायरसाइडमा आज हामी गण्डकी प्रदेशको पोखरा महानगरपालिकामा चुनावी बहस गर्दैछौँ। आजको यो बहसमा पोखरा महानगरपालिकाका प्रमुख पदका 3 प्रत्याशीसँग कुराकानी गर्नेछु। मसँग हुनेछन् नेकपा एकीकृत समाजवादीका तर्फबाट प्रमुख पदका प्रत्याशी धनराज आचार्य, नेकपा एमालेका तर्फबाट कृष्णबहादुर थापा र स्वतन्त्र उम्मेद्वार गणेश पौडेल। स्वागत छ यहाँहरू तीनैजनालाई। यो छलफल सुरु गर्नुभन्दा अगाडि यहाँहरूलाई जानकारी पनि गराउँ। आज हामी जुन छलफल गर्दैछौँ यो छलफलका क्रममा हामी निर्वाचन आचार संहिताको मेरो तर्फबाट र तपाईँको तर्फबाट सबैले पूर्ण रूपमा पालना गर्नेछौँ। एकअर्काको योजना रणनीतिका बारेमा तुलना गर्न पाइयो, तर गालीगलौज, लान्छना लाग्ने र आक्षेप लाग्ने खालका कुराहरू हामी गर्ने छैनौँ। प्रश्न मैले राखिसकेपछि हरेक प्रश्नका लागि 2 मिनटको समय यहाँहरू तीनैजनालाई हुनेछ र प्रश्नको क्रमका लागि पनि हामीले सुरुमा एउटा गोला प्रथा गऱ्यौँ, जुन गोला प्रथाका आधारमा यहाँहरू सिटिङ गर्दै हुनुहुन्छ। 1 नम्बरमा यहाँ हुनुहुन्छ, 3 नम्बरमा गणेशजी हुनुहुन्छ। यही क्रममा हामी प्रश्नहरू राख्नेछौँ। सुरु गरौँ यहाँबाटै, धनराजजीबाटै। तपाईँको राजनीतिक पृष्ठभूमि, तपाईँको पार्टी को आफ्नो खालको इमेज, यो लगायतका कुराहरू पृष्ठभूमिमा छँदैछन्, तर व्यक्तिगत रूपमा तपाईँलाई मतदाताले हेरिरहँदाखेरि पोखरा महानगरको प्रमुखका लागि तपाईँलाई तपाईँको कुन योग्यता र क्षमताका आधारमा पत्याउने? अहिले हामी निर्वाचनको ठिक्क मुखमा छौँ र निर्वाचनमा स्वाभाविक हिसाबले उम्मेदवारहरू पार्टीहरूको तर्फबाट प्रस्तुत हुन्छन्। अहिले म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट त्यसको एउटा प्रतिनिधिका हिसाबले यहाँ छु, तर सँगसँगै 5 दलीय गठबन्धनको साझा उम्मेदवार पनि म हो। यस हिसाबले मुलुकका 5 वटा ठुला राजनीतिक दलहरूको साझा र एकमात्र उम्मेदवारका हिसाबले प्रस्तुत भइरहँदाखेरि त्यो दलहरूले पनि यो उम्मेदवार हुनका लागि चाहिँ योग्य हो भन्ने ठहराएर नै मलाई उम्मेदवारी दिएको छ एउटा। अर्को, नेपालको कानुनले यो उम्मेदवारीका लागि चाहिँ जे जति योग्यताहरू हुनुपर्थ्यो ती कुराहरूलाई चाहिँ प्रस्तुत गरेको छ। र म व्यक्तिगत हिसाबले भन्दा पनि म म्यानेजमेन्टको विद्यार्थी हुँ। म MBA र MEdसम्मको मेरो एकाडेमिक क्वालिफिकेसन छ। विभिन्न व्यावसायिक र सामाजिक संस्थाको केन्द्रीय तहका संस्थाहरूको नेतृत्व पनि गरेर आएको छु र विगत 37 वर्षदेखि म नेपाली राजनीतिमा निरन्तर रूपमा सक्रिय छु, कहिले वृत्तमा कहिले परिधिमा। र मेरो विद्यार्थी आन्दोलनदेखि नै मेरो अलि सक्रिय राजनीति थियो। म पृथ्वीनारायण क्याम्पसको, नेपालको सबभन्दा ठुलो क्याम्पस पनि हो, त्यसको म पूर्व सभापति पनि हो। त्यो हुँदै यतासम्म आउँदाखेरि राजनीतिका सबै ठाउँहरू र खास गरिकन आन्दोलनहरू, जब देशमा सङ्कट पर्छ हरेक खालका आन्दोलनहरूको बेलामा अग्रपङ्क्तिमा रहेर चाहिँ मैले काम गर्दै आएको छु। एउटा राजनीतिक कार्यकर्ता भएको हैसियतले पार्टीले निर्वाचनमा तिमी उम्मेदवार बन भनेर अगाडि बढ्दाखेरि चाहिँ म उपयुक्त उम्मेदवार हो र यो नै मेरो योग्यता हो भन्ने मलाई लाग्दछ। म कृष्णजीतर्फ जाउँ न। तपाईँको योग्यतालाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? तपाईँको क्षमता के हो? मतदाताले कुन क्षमताका आधारमा तपाईँलाई फेरि एकपटक प्रमुखका लागि पत्याउने? तपाईँ त योभन्दा अगाडि पनि एकपटक प्रमुख भएर, त्यति बेला मेयर भएर काम गरिसक्नु भएको छ। खास गरी मेरो योग्यता भनेको मुख्यतः म हिजो विद्यार्थी कालदेखि नै विशेषतः 35-36को आन्दोलनपछि हैन म एउटा चाहिँ राजनीतिमा समावेश हुने मौका पाएँ र त्यस पछाडि म पहिला सुरुमा मेडिसिनको विद्यार्थी, पछि चाहिँ म यता PN क्याम्पसमा पढ्न आइसकेपछि म डिप्लोमामा पोलिटिकल साइन्स। त्यो भइसकेपछि मैले एक खालको जिम्मेवारी, म अनेरा सेवीको तल्लो निकायदेखि केन्द्रीय तहसम्मको नेतृत्व गर्ने मौका पाएँ। त्यस पछाडि चाहिँ म पार्टीमा सङ्गठित भएर पार्टीको चाहिँ जिम्मेवारीका विभिन्न चाहिँ आफ्ना जिम्मेवारीहरू मैले पुरा गरेँ। पार्टीको चाहे त्यो जिल्लाको चाहिँ अध्यक्ष होस्, त्यस पछाडि पार्टीका अरू विभिन्न चाहिँ कमिटीका चाहिँ जिम्मेवारी त्यो पनि गरेँ। र त्यस पछाडि चाहिँ गएर म पहिलोपटक म 51 सालमा उपत्यका नगर विकास समितिको छोटो समय, करिब 4 महिना जति म नगर विकासको अध्यक्ष भएर अलिकति विकाससँग जोडिएका कामहरू गर्ने मौका पनि पाएँ। र त्यसको साथसाथै म फेरि राजनीतिमा लागेदेखि नै म एउटा राजनीति केवल राजनीति मात्रै हुनु हुँदैन, यसले विकाससँग जोडिनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति भएको हुनाले मेरो चाहिँ ठाउँमा अथवा मैले जहाँ गर्न सक्छु त्यहाँ धेरै विकास निर्माणका चाहिँ कामहरू, शिक्षा स्वास्थ्यसँग चाहिँ जोडिएका अरू भौतिक विकासका कामहरू पनि म गर्दै अगाडि बढेँ।
र त्यस पछाडि म चाहिँ 54मा पोखराको अल्पमतको भने पनि म मेयर भएर चलाउने मौका पाएँ र स्वाभाविक त्यो बेलामा नि मैले एउटा पोखराको विकासको लागि एउटा परिकल्पना पनि मैले त्यो बेलामा गरेँ। यो पोखराको निर्माण चाहिँ अब यो अरूको आशा गरेर पनि हामी आफै गर्न सक्छौँ भन्ने एउटा मान्यतालाई अगाडि चाहिँ सारेर हाम्रो अभिभारा स्वच्छ सुन्दर पोखराको नीतिलाई कार्यान्वयन चाहिँ गर्ने त्यो योजना पनि बनाएर हामी चाहिँ अगाडि चाहिँ बढ्यौँ। र त्यसको साथसाथै म आफै चाहिँ निर्वाचन कार्यकालमा नेपालमै पहिलोपटक मैले केही त्यस्ता नीतिहरू पोखरामा लागू गरेँ। आज तपाईँले पोखराका गल्लीहरू देख्न पाउनुहुन्छ नि, पाउनु हुँदैन नि, काठमाडौँ जस्तो गल्ली त पोखरामा छैन। गणेशजी, तपाईँ स्वतन्त्र उम्मेदवारका रूपमा अगाडि आउनु भएको छ। उहाँहरूले आफ्नो योग्यता क्षमताको बारेमा सुनाइरहँदाखेरि पार्टीको लेगेसी र पार्टीमा लामो समयसम्मको योगदान, आन्दोलनहरूमा उहाँहरूको सहभागिताका बारेमा बताउनु भयो। तर तपाईँ स्वतन्त्र उम्मेदवारको रूपमा उभिनु भएको छ। तपाईँको त्यो राजनीतिक आन्दोलन, पार्टीभित्रको सहभागिता त अब करिब करिब शून्य भयो भनेर मानौँ। आन्दोलनहरूमा एक खालको सहभागिता त होला। त्यसबाहेक व्यक्तिगत योग्यता क्षमता के हो जसले तपाईँलाई पोखराको प्रमुखका लागि दावेदार बनाउँछ? म एउटा लेखक हो र लेखकको रूपमा समाज कसरी परिवर्तन भइरहेको छ, मानिसहरूका आम चाहना इच्छाहरू के छन् र मेरो स्वयं आफ्नै चाहना इच्छाहरू के छ र त्यो बिचको सामञ्जस्यता, बिचको त्यो के छ, त्यसको डिफ्रेन्सेस के छ, समानता के छ भन्ने चिज मलाई जहिले पनि अध्ययनको रूपमा रहन्छ र समाज मेरो लागि एउटा पात्र जस्तै हो। र लेखकको रूपमा मैले हेरेँ, उहाँहरूले भने जस्तै म 62-63को आन्दोलनमा स्वतन्त्र व्यक्तिको रूपमा मैले पनि 19 दिनसम्म सडकमा निस्केको हो, त्यसका रेकर्डहरू छन्। तर राजनीतिक लिगेसी मसँग नभए पनि मसँग पोखरा विकासका केही योजनाहरू छन् र अथवा मैले चाहेको जस्तो एउटा पोखरा छ, त्यो हामीले घोषणापत्रहरू मार्फत सार्वजनिक गरेका छौँ। अध्ययन मेरो MBA हो है, मैले मानविकीमा डिप्लोमा गरेको छु, त्यसै IC पनि हो, साइन्स पनि पढाएको छु। त्यो पढाइ त महत्त्वपूर्ण चिज होइन, किनकि म त्यो बाहेक अरू धेरै चिज औपचारिक शिक्षा मात्रै सबै शिक्षा होइन भन्ने मलाई लाग्छ। मूलभूत रूपमा योग्यताको सबभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ म इमान्दार छु र म अहिलेसम्म कुनै पनि त्यस्तो मलाई लाग्दैन कसैले मलाई कुनै प्रकारको आरोप अहिलेसम्म लगाएको छ र लगाउन सक्छ। तर इमान्दारी सबभन्दा मेरो योग्यता हो, सबभन्दा ठुलो योग्यता हो। अब यो पोखरा महानगरको प्रमुखका लागि दावेदारी गरिरहँदाखेरि देशले हेरेको छ, देशको अधिकांश युवाहरू मात्रै होइन, सबै उमेर सबै वर्गका मानिसहरू एकपटक पोखरा आउन चाहन्छन् जीवनमा। आफ्नो क्षमताले भ्यायो भने वर्षको एकपटक पोखरा जाउँ भन्ने चाहना अरूले पनि राख्छन्। पोखराभित्रका मानिसहरूले पनि पोखरा अझै सम्पन्न होस्, अझै समृद्ध होस्, अझै विकसित होस् भन्ने चाहन्छन् नै। कृष्णजीतर्फ जाउँ न, पोखरालाई तपाईँले कसरी बुझ्नुहुन्छ? पोखरा भनेको तपाईँका लागि के हो? पोखरा भनेको मेरो लागि, मलाई भन्नुहुन्छ भने संसारकै एउटा उत्कृष्ट सुन्दर हिमाल र तालको सहर हो। गणेशजी, पोखराको परिचय फरक छ। जस्तो 60को दशकभन्दा अगाडि यो कृषि संस्कृतिको गण्डक प्रदेशको उद्गम थलो थियो। 60को दशकपछि यो लाउरेहरूको सहर भयो र अहिले तपाईँले भने जस्तो पर्यटकीय एउटा प्रमुख गन्तव्यको रूपमा छ। तर घुम्न त मान्छे डोल्पा पनि जान चाहन्छ जीवनमा एकपटक, रोल्पा पनि जान चाहन्छ। मैले कहिलेकाहीँ जोकमा भन्छु, मलाई निम्तो आयो भने एमलोक पनि घुम्न जान्छु, त्यहाँ मानिसहरूलाई कसरी प्रताडना दिँदो रहेछ हेरेर बुझेर आउन सकिन्छ नि। घुम्न जानु मात्रै सहरको परिचायक होइन भन्ने म ठान्छु र यहाँको कल्चर, यहाँको संस्कृति र यहाँको पहिचान सबभन्दा महत्त्वपूर्ण चिज हो र त्यसलाई जोगाउनुपर्छ भन्ने ठान्छु। यो पाटन, चौर, चौतारा र पोखरीहरूको सहर हो र यहाँको मूलभूत जरो भनेको चाहिँ कृषि संस्कृति हो। धन्यवादजी। पोखरा झट्ट हेर्दाखेरि प्राकृतिक हिसाबले धेरै सुन्दरता दिएको, यो पुरानो संस्कृति भएको, पुरानो सभ्यता भएको र धेरै सम्पदाहरूले भरिएको एउटा चाहिँ पुरानो वैभवशाली सहर हो र सँगसँगै पोखरासँग आफ्ना केही प्राकृतिक कुराहरू पनि छन् हैन। फेवाताल, माछापुच्छ्रेदेखि लिएर अरू धेरै तालै तालको सहर, सुन्दर, अनि पानी पर्ने बित्तिकै पानी परेको थियो र भनेर भन्नुपर्ने खालको त्यो खालको यो वातावरणीय हिसाबले त्यो रहने कुरा पनि, यी सबै हिसाबले पोखरा एउटा प्राकृतिक हिसाबले सजिएको, कोमल मन भएका मानिसहरूको बसोबास गर्ने एउटा सुन्दर सहर हो पोखरा। अब यो सहरलाई तपाईँहरूले 5 वर्षमा बनाउने चाहिँ के? गणेशजी, तपाईँले 5 वर्षमा कस्तो बनाउँछु भन्नुभएको छ जुन आज छैन? के छैन यहाँ पोखरामा जुन तपाईँले परिवर्तन गर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ? पोखरामा सबै चिज छ, के छैन भन्नुभन्दा पनि सबै चिज छ र मैले भन्दै आएको छु यो बनाउने भन्दा पनि जोगाउने सहर हो। यहाँ जस्तो चौताराहरू थिए, पोखरीहरू थिए, ती त अलग चिज भयो, मासिसके धेरै।
तर यो पाटन र चौरको सहर हो, यो खुल्ला ठाउँहरूको सहर हो। यहाँका सबै गाउँहरूको नाम कि त पाटन छन् कि त चौरबाट जोडिएका छन्। यो खुल्ला पार्कहरू बनाउनुपर्छ, पर्यावरण र प्रकृतिलाई जोगाएर मात्रै यहाँको विकासका अवधारणाहरू बनाउनुपर्छ, चाहे त्यो भौतिक होस् वा अरू कुनै पनि विकास होस्। दुईटा चिजलाई थापना राखेर हामीले विकासका खाका कोर्यौँ भने मात्रै त्यो दिगो विकास हुनसक्छ। अघि धनराज दाइले भने जस्तो यहाँबाट 1 दिनको पैदल यात्रामा हिउँ छुन पुगिन्छ र यो 38 डिग्रीसम्म तात्छ कहिलेकाहीँ फेरि है। तराईको जस्तो गर्मी पनि हुने, घाम फेरि दिउँसो पानी पऱ्यो भने राति सिरक पनि ओढ्नुपर्ने। यो अद्भुत प्रकारको पर्यावरणीय गिफ्टेड ल्यान्ड हो र यसमा हुने सानो, म कहिलेकाहीँ भन्छु 5वटा गाडी यहाँ थपियो भने पनि हिमालमा 1 किलो हिउँ पग्लिन्छ हैन। तर यहाँको प्रकृति र पर्यावरणलाई नजोगाएर हुने प्रकारको कुनै पनि विकास, फ्लाइओभरका वा अरू कुनै ठुल्ठुला पूर्वाधारका विकास गर्नु हुँदैन। यसलाई बुटिक सहरको रूपमा डेभलप गर्नुपर्छ। यसलाई महानगरको जुन अन्तर्राष्ट्रिय मापदण्ड छ त्यो अनुसारको मापदण्ड यसले थेक्न सक्दैन भन्ने मेरो मान्यता हो। त्यो मापदण्डै अलग हुनुपर्छ भन्ने तपाईँको बुझाइ? एक्ज्याक्टली, केही न केही तरिकाले हामीले त्यसमा रिफर्मेसन गर्नु जरुरी छ। हाम्रो आफ्नो भाष्यको, आफ्नो अवधारणाको महानगरीय परिभाषा बनाउनु जरुरी छ। त्यो हाम्रो मौलिक पहिचान हुन्छ। धनराजजी, 5 वर्षमा कस्तो बनाउने योजना छ तपाईँको? हो, जे हिजो हाम्रो पुर्खाले दिएको पोखरा थियो त्यसको ओरिजिनल पोखरालाई हामीले धेरै हिसाबले बिगारेका छौँ। अब त्यो बिग्रने दिने कुराहरूलाई चाहिँ हामीलाई त्यो छुट छैन। आगामी पुस्ताका लागि पनि एउटा सुन्दर पोखरा हामीले हस्तान्तरण गर्नुपर्छ। त्यसका लागि चाहिँ हामीले केही पूर्वाधारका कुराहरू चाहिँ हाम्रो तय गर्ने कुरा सँगसँगै हाम्रो जनसङ्ख्या जुन ढङ्गले बढिरहेको छ, आजभन्दा 10 वर्ष अगाडि चाहिँ 2,52,000 हाम्रो जनसङ्ख्या थियो। आज हामीसँग 4,84,000 जनसङ्ख्या पुगेको छ, झन्डै 5 लाख पुगेको छ। र यो चाहिँ भनौँ न 10-12 वर्षको बिचमा चाहिँ यत्रो बढेको छ। र अब यो महानगर भइसक्यो। अब सङ्घीय भनौँ न यो चाहिँ अहिलेको नयाँ हाम्रो संविधानले प्रदत्त गरेको अधिकारका अनुसार चाहिँ प्रदेश सरकारको राजधानी पनि पोखरामा छ। त्यस हिसाबले गर्दा अब वरपरका अरू ठाउँबाट पनि यहाँको भनौँ न जनघनत्व बढ्दैछ, बस्ती बढ्दैछ। यस हिसाबले चाहिँ हामीले अबको 10 वर्षपछि 20 वर्ष पछाडि पनि पोखरा कस्तो होला, काठमाडौँ जस्तै क्राउड होला कि भन्ने हिसाबले सोचेर हाम्रा अब केही दीर्घकालीन प्लानहरू चाहिँ हामीले गर्नुपर्छ पूर्वाधारका सन्दर्भमा। र अहिले भइरहेको सहरभित्र पनि नभएका कुराहरू के छन् त्यसलाई हामीले हेर्नुपर्छ। ठुलो पानी पऱ्यो भने माथि शिरबाट सबै बगाएर लिएर आउने, तलपट्टि चाहिँ सहर नै एक प्रकारको चाहिँ डम्पिङ साइट जस्तो हुने होइन। बाटोले चौरदेखिबाट बगाएको र कतिपय बेलामा हामी फेरि अलि त्यति अनुशासित नभएका पनि छौँ। पानी बग्दैछ भनेदेखि चाहिँ फोहोरको बोरा पनि फालिदिने, यस्तो खालको चाहिँ सबै आएर फेवातालमा जोडिने अथवा थपिने अथवा पोखराको साउथ क्षेत्रमा चाहिँ आएर चाहिँ थुप्रिने, यस्तो खालको पनि छ। हामी आफैले यसलाई चाहिँ सुन्दर सफा हराभरा सहर बनाउने भनेर चाहिँ नारा पनि लगाएका छौँ। तर हाम्रा वर व्यवहारले त्यसलाई चाहिँ अप्ठ्यारो पारिरहेको अवस्था पनि छ। यी सबैलाई अब हामी सबै मिलेर हाम्रो सहर सफा राखौँ। हिजो अघि गणेशजीले भनेको जस्तै होइन, यो अलिकता ब्रिटिस आर्मीमा अरू आर्मी भएका दाजुभाइहरू फर्केर आइसकेपछि हाम्रो सहर आफै सफा बनाउँ भएर हरेक शनिबार पुरुषहरू झाडु लिएर चाहिँ सडकमा निस्केर आफ्नो सफा गर्ने कल्चरबाट सुरु गरेर कम्पेरिटिभली देशका अरू सहरभन्दा सफा सहर रहिरहेको पोखरा हो। आज हामीले त्यो सफापनलाई चाहिँ जोगाउन सकिरहेका छैनौँ। एउटा अब हामीले बनाउने नयाँ संरचनाहरू जुन हुन्छन्, एउटाले बनाउँदै जाने, अर्कोले खन्दै जाने, अर्को यो खालको चिजहरूबाट हामी देशका सबै सहरहरू पीडित छ। हामी त्यो नगरिकन व्यवस्थित तरिकाले एउटा युटिलिटी करिडोर भनौँ न के गर्नुपर्ने हो, सम्बन्धित निकायहरूको चाहिँ समन्वयमा त्यसलाई चाहिँ बनाउँदै एक हिसाबले जाने र महानगरलाई हामीले विकास गर्दाखेरि चाहिँ यसको अल्पकालीन र दीर्घकालीन दुवै खालका प्लानहरू चाहिँ बनाएर अगाडि लैजाने, जुन प्लान विगतमा बनेका थिए तर ती सबै कार्यान्वयनमा आएन। त्यस कारणले गर्दा यी दुईटैलाई चाहिँ हामीले दृढ इच्छाशक्तिका साथ हामी कार्यान्वयन गर्ने हिसाबले प्लान गरिरहेका छौँ। हुन्छ कृष्णजी, तपाईँले देखेको आगामी 5 वर्ष पछाडिको पोखरा चाहिँ कस्तो हो? हामी पोखरालाई एउटा सबै पोखराबाट गरिने जुन दैनिक सर्भिस डेलिभरी छ त्यसलाई हामीले डिजिटलाइज गर्छौँ। त्यो मार्फत चाहिँ हामी चाहिँ सेवा दिने त्यसतर्फ हामी पोखरालाई चाहिँ लान्छौँ। र त्यस पछाडि भौतिक पूर्वाधारहरू जो एक खालको पोखराको लागि नबनाइ नहुने कुरा छन् त्यसमा हामी केन्द्रित रहन्छौँ। महानगरपालिकाकै आफ्नो अत्याधुनिक कार्यालय छैन, फर इक्जाम्पल मैले भन्न खोजेँ। त्यसपछि हाम्रो सिटी बस पार्क चाहिँ छैन। अब त्यस पछाडि हाम्रो अत्याधुनिक एउटा राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरकै चाहिँ हाम्रो एउटा चाहिँ सभागृह विथ चाहिँ सेमिनार त्यो कन्फरेन्स हल पनि चाहिँ छैन। हामी किनभने हाम्रो त यो पर्यटन डेस्टिनेसन हो, तसर्थ त्यसलाई सहयोग पुर्याउन त्यो पनि चाहिन्छ। हामी त्यो काममा केन्द्रित रहन्छौँ। र त्यस पछाडि गएर अहिले पनि हाम्रो यो चाहिँ राजस्वका चाहिँ केही समस्या छ, त्यसको हामी वृद्धि गर्न चाहन्छौँ। र सुशासनका सबै इन्डिकेटरहरूलाई, सुशासनका सबै बाइलजहरूलाई हामी के गर्न चाहन्छौँ, कार्यान्वयन गरेर त्यसलाई एउटा सुशासनयुक्त चाहिँ प्रशासन त्यसलाई हामी डेलिभरी गर्न चाहन्छौँ जनताहरूलाई। र त्यसको साथसाथै तत्काल हामीले ध्यान दिनुपर्ने विशेष गरेर हाम्रो शिक्षा, स्वास्थ्य र कृषि यसलाई चाहिँ हामी अलिक केन्द्रित रहेर विशेष गरेर जनतालाई सेवा पुर्याउ गर्नु। किनभने हाम्रो अब धेरै ठाउँहरू त ग्रामीण इलाकाहरू पनि चाहिँ छन्। धनराजजीलाई मैले सोद्धा
कृष्णजी र गणेशजीको प्रतिबद्धता वा घोषणापत्रका रूपमा उहाँहरूले जे सार्वजनिक गर्नुभएको छ उहाँहरूकोमा नभएको तपाईँकोमा मात्रै भएको त्यस्तो के छ विशेष जसले गर्दाखेरि तपाईँलाई जिताउनै पर्नेछ? पोखरा आफैमा एउटा पर्यटकीय सहर हो। यसको फर्स्ट प्रायोरिटी चाहिँ टुरिज्म हुनुपर्छ भनेर हामीले भनेका छौँ। टुरिज्म हुनुपर्छ भनेर चाहिँ नेपाल सरकारले पनि पोखरालाई पर्यटनको राजधानी घोषणा गरोस् भनेर हामीले पहिलो मिटिङमै त्यसलाई निर्णय गरेर पठाउँछौँ भनेर हामीले लेखेका छौँ। त्यो भन्ने बित्तिकै नेपाल सरकारले सिफारिस गरिसक्यो, अब त्यो प्रक्रियामा गइसक्यो। त्यो पनि धेरै कथा हो, धेरै पुरानो हो। यसलाई हामीले चाहिँ अझै बढी सहजीकरण गरेर त्यो ठाउँमा पुर्याउँछौँ। त्यो पुर्याउने बित्तिकै नेपाल सरकारको पनि दायित्व हुन्छ कि जब चाहिँ एउटा ठाउँमा घोषणा गरिसकेपछि त्यसका थप पूर्वाधारहरू के बनाउनु पर्ने भन्ने कुराहरू हुन्छ। आजको दिनमा चाहिँ पोखरामा टुरिस्टहरू बस्ने सामान्यतया 2 रात औसत त्यो देखिन्छ हैन, विज्ञहरूले दिएको रिपोर्ट अनुसार। यसलाई हामीले चाहिँ ठिक्क डबल बनाउन सक्यौँ 5 वर्षमा भनेदेखि चाहिँ यसले नेपालको पोखराको समग्र विकासमा हामीलाई टेवा पुर्याउँछ। त्यसमा पनि हामीले अहिले पहिलो प्रायोरिटी हामी चाहिँ टुरिज्मलाई साथमा राखेर चाहिने अरू थप इन्फ्रास्ट्रक्चर बनायौँ भने बाटो बनाउने कुरा पनि टुरिज्मसँग सम्बन्धित भएर रहन्छ। दोस्रो चासो चाहिँ हामीले पब्लिकको हेल्थसँग र हाम्रो एजुकेसन सिस्टममा सुधार्ने कुरासँग गरेका छौँ। अहिले महानगरपालिकाले चाहिँ केही वर्ष अगाडि 3 वर्ष अगाडि चाहिँ पोखराको एजुकेसन सिस्टम कस्तो बनाउने भनेर एउटा टिम पनि बनाएको थियो। म पनि त्यसको एउटा सदस्य थिएँ, विज्ञ सदस्यको हिसाबले। हामीले एउटा प्रतिवेदन पनि बुझायौँ, प्रतिवेदन पल्टेकै छैन हैन। त्यसलाई कार्यान्वयन गर्ने ड्युटी हाम्रो हो, अब हामी आइरहेको छौँ भन्ने मलाई लागिरहेको छ। त्यस हिसाबले चाहिँ हामी प्रारम्भिक रूपमै कतिपय कुराहरू सुधार गर्नुपर्ने अवस्थामा छौँ, कतिपय नयाँ कार्यान्वयन गर्नुपर्ने अवस्थामा छौँ र 5 वर्षभित्रमा एउटा महानगर हुनका लागि चाहिने न्यूनतम सूचकाङ्कहरू के हुन् त हैन। पोखरा महानगर छ, महानगरभित्र हामीले कम्तीमा 500-700 मिटरको दूरीमा चाहिँ पब्लिक टोयलेट त चाहिन्छ नि। पब्लिक टोयलेट त एउटा भनौँ न, उहाँले बुटिक सहरको कुरा गर्नुभयो गणेश सरले, म सहमत छु उहाँको कुरासँग। हाम्रो हाइरेज बिल्डिङहरू बनाउनका लागि चाहिँ हाम्रो भू बनोट आदिले साथ दिँदैन होला, तर पोखरा त यो सुन्दरतालाई नबिगारिकन हैन, यहाँको कतिपय हाम्रो पुरानो बस्ती पनि छ गणेश टोलतिर, त्यसलाई नभत्काइकन त्यसलाई हेरिटेजको रूपमा पनि राखिएको छ हैन। त्यस्ता कतिपय कुराहरूलाई जोगाउँदै, पुराना कुराहरूलाई जोगाउँदै साँचो अर्थको पुरानो पोखरालाई जोगाएर हामीले आधुनिक हिसाबले दिनुपर्ने सेवा सुविधाहरू थप्दै पर्यटकीय सहर, साँचो अर्थमा हामी पर्यटकीय राजधानी भनिरहँदा म यसैमा अलिकति तपाईँको कुरा थप चाहेँ। पर्यटकीय राजधानीको रूपमा विकसित गरिरहँदाखेरि सायद यो 24 घण्टा चलिराख्नुपर्ने सहर हुन्छ होला। आजको दिनमा हेर्ने हो भने 10 बज्न नपाउँदै प्रहरीले लाठी बजाउँदै यो गल्लीमा हिँडेको तपाईँ हामीले अनुभव गरेकै छौँ। यहाँका होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसायहरूले बारम्बार 24 घण्टा हामी चलाउन सक्छौँ भन्ने सामर्थ्य प्रकट गरिरहँदाखेरि पनि प्रशासनले दिन सकिराखेको छैन। संलग्नताको नगरपालिकाले त्यसमा के गर्न सक्छ? यसमा अहिलेसम्म त नगरपालिकाले उसको आफ्नो विषय नै बनाएन यसलाई हैन। र यो चाहिँ के भने केवल पर्यटकीय स्थल खास गरिकन लेक साइडको मात्रै चासोको विषय हो भन्ने भयो। हामीले यसलाई के छुट्याउनुपर्छ भने जसलाई हामीले 24 आवर खोल्ने खालको ठाउँ बनाउँछौँ त्यहाँ चाहिँ रेसिडेन्स एरिया छुट्टै र कमर्सियल एरिया छुट्टै बनाएर छुट्याउनुपर्छ। त्यो त्यसका लागि त्यहीँका साथीहरूसँग हैन, जो त्यहाँ रहनुभएको छ उहाँहरूसँग द्विपक्षीय छलफल गर्ने, बहुपक्षीय छलफल गर्ने, यसलाई निष्कर्षमा निकाल्नु र यसपछि अब पनि सम्भव छ त्यो अलग अलग सम्भव छ, किन छैन। यो एउटा सर्टेन ठाउँ छ नि, 24 आवर खोल्ने भनेको सिँगै सहर चाहिँ अहिले नै खोलिहाल्नुपर्छ भन्ने छैन। हामी प्रारम्भिक रूपमा पहिलो वर्ष दोस्रो वर्ष एटलिस्ट भनौँ न अब फिस्टेल गेटदेखिबाट लिएर चाहिँ हलनचोकसम्मको अथवा खरेसम्मको भागलाई पहिलोचोटि गर्न सक्छौँ, 24 आवर खोल्न सक्छौँ, त्यसलाई भेहिकल फ्री जोन बनाउन सक्छौँ। तर त्यो गर्ने कुरासँग चाहिँ त्यहाँ बसिरहेको, त्यहीँ राति पनि त्यहीँ बस्ने, त्यहीँ आवास क्षेत्र भएको साथीहरूलाई चाहिँ आवास अन्त सार्नु, त्यसलाई रेन्टमा लगाउनु भन्न सकिएला। यो चाहिँ द्विपक्षीय सहकार्य गरेर गर्नु सकिन्छ र आजसम्म मान छ एकदम छ। त्यसलाई भेहिकल फ्री जोन बनाउनेसम्मको हाम्रो कार्यक्रम छ। त्यो क्षेत्रलाई चाहिँ हामीले ब्युटिफिकेसन गर्ने कुराहरू छ र त्यसमा चाहिँ के छ भने अहिलेसम्म महानगरपालिकाले आफ्नो ड्युटीभित्र त्यसलाई पारेन। कृष्णजी, उहाँहरू दुईजनाको कार्ययोजनामा नभएको तपाईँको मात्रै विशेष त्यस्तो के छ जुन उहाँहरूकोमा छैन? विशेष गरेर हामीले 900को चाहिँ कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने। 900 भन्नाले कस्तो भने पहिला त हाम्रो सुशासन चाहिँ दिने, त्यस पछाडि गएर चाहिँ एउटा चाहिँ समृद्धिका चाहिँ कार्यक्रमहरू चाहिँ बनाउने, शान्ति सुव्यवस्था कायम गर्ने हैन, लगायतका चाहिँ हाम्रो योजनाहरू चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ राखेका चाहिँ छौँ। र अर्को चाहिँ मलाई के विश्वास छ भने अब जस्तै म त एउटा त्यो काम गरेर अनुभव प्राप्त गरेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै एउटा व्यक्ति सङ्घ संस्थासँगको एउटा चाहिँ सम्बन्धलाई पनि अगाडि बढाएर हैन, जस्तै म यहाँलाई भनौँ म आफै मेयर हुँदा
एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नि पोखराको एक्सेस बढ्नुपर्छ अथवा यसको सम्बन्ध हुनुपर्छ भनेर मैले एउटा चाहिँ अन्तर्राष्ट्रिय सहरहरूसँग पनि यसको सम्बन्ध स्थापित गरेर जापानको कोमागानीसँग त्यो एउटा गरिसकेको व्यक्ति छ नि त। अब बिचमा त धेरै समयहरू चाहिँ ग्याप भयो उसो त नभएका कामहरू पनि सम्झिँदाखेरि छन् होला नि। त्यसो भएको हुनाले हामी चाहिँ वास्तवमा एउटा पोखरालाई अब एउटा धार्मिक हिसाबले पनि एउटा चाहिँ यो राम्रो चाहिँ ठाउँ छ, तसर्थ एउटा चाहिँ मानवताको सहरको रूपमा पनि यसलाई चाहिँ जोड्ने हो कि अरू धेरै कुराहरू चाहिँ जोडिरहँदा हामी त्यो कुरालाई पनि एक खालको ध्यान दिइरहेछौँ। र ठ्याक्कै मैले भन्नुपर्दा प्राकृतिक सौन्दर्य सांस्कृतिक सम्पदाले युक्त सभ्य सुशासित नागरिकहरूले बसोबास गरेको आर्थिक रूपमा सम्पन्न महानगर बनाउने हाम्रो आफ्नो लक्ष्य छ, जुन कुरा हामीले आफ्नो घोषणापत्रमा केन्द्रित चाहिँ गरेका चाहिँ कसरी गर्ने भन्ने प्रश्न पनि छ। सम्बन्धित विषयहरूका विज्ञहरू, अब राजनीतिक पार्टीका साथीहरू, सामाजिक त्यसको प्लानिङ जे प्लानिङ निर्वाचित भइसकेपछि कुर्सीमा बसिसकेपछि त्यो योजना बनाउन थाल्ने, विज्ञहरूसँग छलफल थाल्ने, अनि त्यसपछि बल्ल योजना बनाएर बजेट खोज्न थाल्ने हो कि पहिल्यै योजना? होइन, योजना हामीसँग छ हैन, जसँग मसँग त्यो कन्सेप्ट चाहिँ छ, त्यो भिजन चाहिँ छ, हो, त्यो मिसन पनि छ। त्यसपछि हाम्रो घोषणापत्रमा पनि त्यो कुरा हामीले इङ्गित गरेका चाहिँ छौँ। नेकपा एमाले अघिल्लो पालि अघि सारेको घोषणापत्रका कति काम पुरा भए, कति भएनन्? त्यसको मोर देन चाहिँ करिब 60% काम पुरा भएको देखिन्छ सरसर्ती हेर्दा। अब सबै काम 60% त्यति कामहरू चाहिँ भएको छ। जस्तै काम त अलपत्र छोडिया होइन, त्यो त एउटा कुरा हामीले के यथार्थ बुझ्नुपर्छ भने जुन बेलामा 74मा निर्वाचन भयो त्यो त बुझ्नु पर्यो नि। त्यसको 6 महिनापछि सङ्घ र प्रदेशको निर्वाचन भयो, त्यसले उसले बनाइदिएका नियम कानुनहरूको भरमा अब स्थानीय तह चल्नुपर्ने एउटा अवस्था हो। त्यसपछि काम सुरु भएको करिब 2 वर्ष बित्न नपाउँदै, तेस्रो वर्ष लाग्न नपाउँदै करिब 1.5 वर्ष कोरोनाको त्यो कोरोनाको बेलामा स्थानीय तह स्थानीय सरकारले पोखरा महानगरपालिकाले कोरोनाको बेलामा जनतालाई दिएका चाहिँ सर्भिस डेलिभरी त्यो सेवाहरू हेरौँ त कति चाहिँ उल्लेखनीय चाहिँ त्यो भएन र भयो नि त्यो अवस्था। र अर्को ठुलो दुर्भाग्य हाम्रो लागि, हामी सबै पोखरेलको लागि हाम्रो लागि ठुलो दुर्भाग्य, विगत 1 वर्षदेखि चाहिँ हाम्रो जुन निर्वाचित जननिर्वाचित मेयर मानबहादुर जीसी आफै पनि बिरामी हुनुभयो। त्यसमा त हाम्रो सिम्पैथी छ। त्यो कारणले पनि अब त्यो जुन मेयरले हरेक निर्णयहरू दैनिक रूपमा गर्नुपर्थ्यो उहाँ नै बिरामी भएपछि अवस्था के होला। त्यसमा धेरै काम मैले बताइसकेँ पर्सेन्टेज कति भनेर हो, त्यो अब बाँकी काम हुन सकेका काम यसरी पनि बुझ्न सकियो। निरन्तरता तपाईहरुको नेतृत्वमा पोखरा महानगर हुँदाखेरि यो 5 वर्षको अवधिमा 1 वर्ष ठिकै छ, उहाँ जो प्रमुख हुनुहुन्थ्यो उहाँको स्वास्थ्यले साथ दिएन भन्ने कुरा एउटा बुझ्न सकिने ठाउँ त छ, तर सिस्टम बनाउने काम भएन, व्यक्ति केन्द्रित प्रणाली रहेछ। सिस्टम पनि केही त बनाउनु भयो नि। पोखरा यति ठुलो भूगोल चाहिँ थियो, त्यसमा चाहिँ कनेक्टिभ एक खालको चाहिँ त्यो बाटोहरू चाहिँ थिएन। आज 27-28वटा चाहिँ रोडहरू थियो बन्यो, त्यसले त एउटा पोखराको पूर्वाधारमा त सहयोग पुऱ्यायो नि। अब अहिले बनेको हो नि त, त्यो त हेर्नु न, अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँ अहिले पनि पोखराको अलिकति छेउछाउमा जानुभयो त्यहाँ कस्तो राम्रो चाहिँ बाटोहरू चाहिँ बनेको चाहिँ 27वटा चाहिँ 28वटा सार्वजनिक टोयलेट त गएको नेतृत्वले चाहिँ बनाउनु भएको छ। गणेशजी, तपाईँको घोषणापत्रमा चाहिँ उहाँहरूको घोषणापत्रमा नभएको यस्तो कुरा के छ? एउटा उहाँहरूमा पोखरामा करिब 15,000 देखि 25,000 रोपनी जग्गा अतिक्रमित छ, व्यक्तिले जबरजस्ती चलबो गरिरहेका छन्, राजनीतिक दलकै भातृ सङ्गठनहरूले पनि कब्जा गरेर बसिरहेका छन्। त्यसलाई फिर्ता ल्याउने प्रतिबद्धता मैले अलिक कमिटेड रूपमा देखेको छैन। दोस्रो कुरा, पोखरा सृजनात्मक सहरको रूपमा व्याख्या हुनुपर्थ्यो। जस्तो हामीले लक्ष्मीप्रसाद लेखनाथ पौडेल लगायतका धेरै सर्जकहरू यहाँबाट जन्मिएको कुराहरू गर्छौँ, तर पोखरा कस्तो छ भन्दा खेलाडीहरू जन्मिन्छन् तर अलिकति नाम कमाउने बित्तिकै काठमाडौँ गइहाल्ने होइन। पोखरा बहस नभइने सहर हो। म एउटा लेखक अध्येता पढिरहने भयो भने मैले कुनै किताब पढेर बाहिर चोकमा आएर सेयर गर्ने मान्छे पाउँदिनँ राम्रोसँग, त पढ्दैन मान्छेहरू। यहाँको मान्छेहरू पढ्ने अलिकति केही भइहाल्ने बित्तिकै काठमाडौँ गइहाल्ने यस्तो खाले छ। उनीहरूलाई आकर्षित गर्न, पोखरा बसोबासकोलाई आकर्षित गर्ने योजनाहरू मेरो घोषणापत्रमा छ। जस्तो पोखरामा अर्को तपाईँको अलि अगाडि म सानोमा हुने बेलामा पोखरा आउने मान्छे डराउँथे, यहाँ अपराध बढी अत्याधिक अपराध हुने र दुर्व्यसनको एउटा हब जस्तो अझै पनि कुनै न कुनै तरिकाले दुर्व्यसनको हब छ, र त्यसलाई नियन्त्रण गर्नको लागि वस्तुनिष्ठ योजनाहरू उहाँहरूकोमा छैन जो मेरोमा छ। स्कुलहरूको त यति भित्र परेका छन् कि उनीहरू चाहिँ बेसहारा बाटोमा हराएका जस्ता सामुदायिक स्कुलहरू छन् होइन। उनीहरूको ठेगान लगाउनु बाँकी छ, स्वास्थ्यको ठेगान लगाउनु बाँकी छ। केही महत्त्वपूर्ण मुद्दाहरू छन् जुन पोखराका बारेमा आम जनचासो रहिरहन्छ सधैँ। फेवाताल कसरी जोगाउने, यहाँका त्यो अतिक्रमित
जे भइराखेको छ त्यो अतिक्रमण कसरी रोक्ने, महानगरकै नीतिहरू विवादमा आइराख्छन्, अदालतमा त्यसका बारेमा मुद्दा पर्छ। फेवाताल र अरू तालहरू कसरी जोगाउने? कृष्णजी, हामीले अब गर्ने विकास भनेको एउटा प्रकृति संरक्षण सहितको दिगो विकासमा हामीले चाहिँ ध्यान दिने पहिलो कुरा हो। त्यो अन्तर्गत स्वाभाविक हाम्रो पोखराको फेवाताल मात्र होइन, फेवाताल र हरेक यहाँ रहेका चाहिँ नदीहरू, चाहे त्यो पुर्से खोलाको कुरा गर्नुहोस्, चाहे त्यो काली खोलाको कुरा गर्नुहोस्, चाहे यताबाट आएको चाहिँ हाम्रो मर्दीको कुरा गरौँ होइन, त्यो सहितको संरक्षण चाहिँ आवश्यक चाहिँ छ। अब जहाँसम्म फेवातालकै कुरा भएको हुनाले फेवाताल पहिलो कुरा त अब महानगरपालिकाले आफ्ना चाहिँ नीतिहरू निर्माण गरेर, योजनाहरू निर्माण गरेर त्यो योजनालाई अब हाम्रो संविधानत हामीले प्रदेश र सङ्घ सरकारसँग पनि, केन्द्र सरकारसँग पनि समन्वय गर्न जरुरी छ। पहिलो कुरा हामी त्यो चाहिँ आफ्ना योजनाहरूलाई कार्यान्वयन गर्न लाग्नुपर्छ र फेवातालको पूर्ण रूपमा चाहिँ दिगो रूपमा चाहिँ संरक्षण गर्ने योजना। जसरी मलाई भन्नुहुन्छ भने मैले हिजो म मेयर हुँदा फेवा कन्जर्भेसन प्रोजेक्ट, जाइकाको प्रोजेक्ट नै हामीले चाहिँ सुरु गर्दै थियौँ, तर पछि जनप्रतिनिधि खाली भइसकेपछि त्यो प्रोजेक्ट चाहिँ पुरै लागू हुन पाएन। अब उस्तै पऱ्यो भने हामी फेरि त्यसलाई रिभ्यू गर्न पनि सक्छौँ, एउटा विषय। र अर्को भनेको फेवाताल चाहिँ सबै आम फेवाताल वरिपरि रहेका सबै जुन स्टेक होल्डरहरू चाहिँ छन्, जुन नागरिकहरू चाहिँ छन्, उहाँहरूको पनि त्यत्तिकै चाहिँ दायित्व हो, उहाँहरूले पनि त्यसमा ध्यान दिन जरुरी छ। दोस्रो कुरा, तेस्रो कुरा भनेको फेवाताल के पोखराको नागरिकको मात्रै सम्पत्ति हो र यो त होल सबै नेपालीहरूको चाहिँ सम्पत्ति हो। तसर्थ महानगरपालिकाले अब हिजो मैले आफ्नो कार्यकालमा जुन काम चाहिँ सुरु गरेँ अब त्यो कतिपय पुरा हुनु पाएन। स्वाभाविक अब चाहिँ हामी त्यो कामलाई विशेष गरेर फेवातालको अल ओभर चाहिँ फेवातालको चाहिँ ब्युटिफिकेसनलाई हामी चाहिँ गर्ने र फेवाताललाई साँच्चै नै एउटा नेपाल आइसकेपछि, नेपालबाट चाहिँ पोखरा आइसकेपछि एउटा चाहिँ फेवातालमा चाहिँ जानै पर्ने, हेर्नै पर्ने त्यो चाहिँ अवस्था हामी चाहिँ सिर्जना गर्छौँ। वर्षेनी साँगुरो हुँदै गइराखेको छ। त्यसको सिल्टेसन ड्याम तयार गरेर त्यो चाहिँ सिल्टेसन रोकेर चाहिँ फेवातालको आयु ल्याउनुको लागि त काम त गरेकै छ। अब त्यसमा थप योजनाहरू अझै आवश्यक चाहिँ छन्, जुन कामहरू चाहिँ हामी चाहिँ ड्याम त कम्प्लिट नहुँदै भत्कियो होइन। अब त्यो भत्किने त एक्सिडेन्ट भनेको कुरा त मेलम्चीको चाहिँ तपाईँको नै भत्कियो, अब गर्नुहुन्छ कि त्यो त एक्सिडेन्ट हुन सक्छ, तर काम त सुरु भयो नि। भनेपछि यो काम गर्ने अनि त्यो फेरि भत्किने, काम गर्ने फेरि भत्किने, बजेट खनाइराख्ने अनि त्यसको प्रभाव चाहिँ नरहने, यो रोक्नका लागि तपाईँसँग त्यस्तो केही छ आइडिया? छ। हामीले इन्फ्रास्ट्रक्चर एम्बुलेन्सको कुरा गरेका छौँ। मैले दाइले भनेकोमा एउटा जोड्न मन लाग्यो त फेवातालको विषयमा, किन भन्दा म पछि त्यही कुरा नआउला भनेर। फेवातालको संरक्षणको लागि मुख्य रूपमा पुरिने जुन समस्या छ त्यो हुनको मूलभूत कारण के हो भन्दा त्यसको जलाधार क्षेत्र, त्योभन्दा माथिल्लो पहाडी क्षेत्रहरूमा मान्छेहरूले खेतीपाती गर्न छोडे, धेरैले वाच नगरेको चिज हो यो। खेतीपाती गर्न छोडेपछि पहिला के हुन्थ्यो, पानी वर्षा हुने ठाउँ हो, पानी बर्सेको चिज गहरामा थिग्रेर बस्थ्यो, एकैचोटि हुल्लिएर आउनु पाउँदैन थियो। गहरामा पानीका गहराहरूमा खोज्थ्यो, समा खस्दै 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 त्यहीँ नै पानी रिजर्भर अलिकति जमेर बस्थ्यो र पछि त्यो बिस्तारै आफै जमिनले सोच्थ्यो। तर अहिले के भयो भन्दा त्योभन्दा माथिल्लो बेल्टका धेरै ठाउँहरू अहिले खाली भयो, टारीहरूमा रोप्न छोड्ने, खालीहरू हुने भयो र बिस्तारै जङ्गल पनि काट्ने। कतिले त मैले यहाँ यो काउँ डाँडामा देखाएको थिएँ, भ्यू छेकिन्छ भनेर रुख काट्ने, यता देखेँ त्यहाँ होटल खोल्यो, रेस्टुरेन्ट खोल्यो, भ्यू छेकिन्छ भनेर रुख काट्ने। त्यो त फेवातालको आसपासमा साहित्यिक मान्छेहरूले पनि काटे, त्यसको आलोचना पनि भयो होला। एनिवे त्यसको कहिलेकाहीँ गुणको त्यसको बाछिटा मलाई पनि लगाउँछन्, तर तथापि काट्नेमा म थिइनँ है, र मेरो त्यसको भूमिका होइन। अर्थात् त्यो कामहरू गर्न सकिन्छ भन्नुभयो। र अघि हजुरले भनेको भत्किएर एउटा निश्चित कालखण्डमा पुगिन्जेलसम्म कुरेर बस्ने, टेन्डर लगाउने अवस्था नभइन्जेल कुरेर बस्ने र टेन्डर लगाएपछि मात्रै बाटो वा सबै चिजको रिपेयर गर्ने जुन परम्परालाई अन्तर गर्न हामीले कम्तीमा इन्फ्रास्ट्रक्चर एम्बुलेन्स, पूर्वाधारसँग सम्बन्धित एम्बुलेन्सको व्यवस्था हुनुपर्छ। एउटा सानो खाल्टो मात्रै पऱ्यो भने पनि बेलुका आएर पुरिहालोस्, अनि त्यसले मानव 10 किलो मात्रै अलकत्रा भयो भने पुरेर काम गर्न सकोस्, ढल भत्क्यो तत्कालै आएर काम गर्न सकोस्, खानेपानीको पाइप फुट्यो तत्कालै गर्न सकोस्, बिजुली। नेताहरूले भन्ने स्मार्ट सिटी भनेर चाहिँ त्यस्तो होला होइन? धेरै यो रमाइलो शब्दको प्रयोग भयो यो पछिल्लो 5 वर्ष अगाडि चाहिँ। त्यो स्मार्ट भनेको 2 वर्षसम्म कसैलाई थाहा थिएन के हो भन्ने, कतिले ठाउँ ठाउँमा वाइफाई जोडेपछि स्मार्ट हो भन्ने, स्मार्ट टिभी त सुन्नुभएको थियो सबैले, त्यो चाहिँ ठाउँ ठाउँमा वाइफाई जोड्यो भने त्यो स्मार्ट हो भनेर बुझ्नुभयो। स्मार्टको खास अर्थ चाहिँ स्पिड एन्ड एक्युरेसी हो। तपाईँसँग कुनै चिज एक्युरेटली गर्नुहुन्छ र स्पिडका साथ गर्नु। तपाईँलाई म्याथको एउटा हिसाब दिएँ, तपाईँले 1 मिनटमा त्यसलाई हल गर्नुभयो, अर्कोले नि त 5 मिनटमा त सक्छ नि त, नभए 2 वर्षपछि त सक्छ नि, सिकेर आएर भयो नि सक्छ नि त गर्नु त। त्यो स्मार्ट भएन। समस्याको समाधान गर्नु चाहिँ स्मार्ट होइन कि त्यसलाई स्पिडसहित गर्नु हो। धनराजजी, फेवाताल जस्ता प्राकृतिक सम्पदाहरू
को अतिक्रमण कसरी रोक्ने, यिनलाई तपाईँहरूले वर्षौं सयौं वर्षसम्म हाम्रो सम्पदा हो भन्ने हिसाबले जोगाइराख्ने, संरक्षण गर्ने उपाय के? यसमा हामीले स्पष्ट रूपमा लेखेका छौँ, हाम्रो घोषणापत्रमा पनि लेखेका छौँ, पटक पटक पब्लिकली बोलेका छौँ। फेवातालसँग सम्बन्धित सयौं प्रश्नहरू अनुत्तरित छन्, जसलाई हामीले विवेक पुर्याएर कानुनसँग ढङ्गले भन्दा पनि तेरो मेरो अथवा चाहिँ अलिकता भनसुन आदिका भरमा चलेर आयौँ। फेवाताललाई अध्ययन गर्नका लागि बनेका दुईटा प्रतिवेदन हामीसँग छन्, एउटा लामिछाने आयोग, एउटा पौडेल आयोग। ती दुईटैकै बिचमा चाहिँ 1625 रोपनी भन्दा बढी जमिनको अन्तर छ हैन। यो हराएको हो, पानीमुनि पनि लाल पूर्जा छ भन्ने पनि छ। नाप्दाखेरि एक थोक आउने, अदालतले यति अर्को हो थरी भनेर भन्ने, भनिदिनु यी खालको आखिर विवाद त रह्यो नै। अहिले राजपत्रमा प्रकाशित गरेर फेवाताल यति हो है, यसका बारेमा धेरै चर्चा नगर भनिएको छ भन्ने पनि छ। तर त्यति भने पनि जनताहरू, यहाँको नागरिकहरू त त्यसमा कन्भिन्स हुनु पर्यो नि। त्यो नहुने बेलासम्म चाहिँ यो मुद्दा टुङ्गिन्न। र हामीले भनेका छौँ 1 वर्षभित्रमा यसका लागि सम्बन्धित क्षेत्रका सरकारवालाहरूसँग बसेर हामीले यहाँ अफिसमा बसेर निर्णय एउटा गरिदिएर फलानु आयोगलाई कार्यान्वयन गरियो यस्तो मात्रै कुरा होइन। त्यो रिपोर्ट बनाउने बेलामा पनि त्यहाँ गएर सोधपुछ आदि नगरिएको त छैन, तर त्यो पुगेन एउटा कुरा। त्यस कारणले गर्दा यी सबै अनुत्तरित प्रश्नहरू कहीँ पनि बायस नभएर यहाँ चाहिँ सबै त्यहाँ बस्ने बासिन्दाहरू, पुराना अघिल्लो पुस्ताका मानिसहरू सबैले चाहिँ यहाँ अति भयो भन्नुभएको छ। ती सबै अतिहरूलाई व्यवस्थापन गर्ने हाम्रो प्लान छ, नम्बर 1। दोस्रो कुरा चाहिँ जुन ढङ्गले यो भिरालो भाग छ, उपल्लो भागबाट बगेर आएको बर्खाको पानी र हाम्रो ढल सबै विसर्जन गर्ने ठाउँ फेवाताल छ। यसलाई हामीले सबभन्दा पहिला जोगाउनु छ। त्यही भएर हामीले चाहिँ एउटा बाइपास ड्रेनको कुरा गरेका छौँ। अब यो फेवाताल मात्रै विषय होइन, पोखराका अरू थुप्रै विषयहरू छन्। म ती विषयहरूमा क्रमशः जान चाहेको। सहर त एउटा बन्दै छ, भौतिक रूपमा देख्नलाई राम्रै पनि छ। यसमा सौन्दर्यकरण गर्नुपर्ने होला, व्यवसायहरूलाई फेसिलिटेसन गर्नुपर्ने कुराहरू बाँकी होला। तर पोखरा महानगरपालिका भइकन यो क्षेत्रफलभित्र जति वडा छन् 33 वडा, तीमध्ये 11-12वटा वडाहरू दुर्गम जस्ता पनि छन्, जहाँ पुग्नका लागि टाढा पनि छन्, त्यहाँ बस्ती पनि बाक्लो छैन र त्यहाँ न्यूनतम आवश्यकताहरू महानगर भइकन प्राप्त गर्नुपर्ने आवश्यकताहरू आम नागरिकले पाइरहेका छैनन्। अब यहाँनिर तपाईँहरूको घोषणा पढ्ने हो भने तालदेखि तालसम्म जोड्ने रेलको कुरा छ, रात्रि बस चलाउने कुरा छ। तर त्यो ग्रामीण भेगमा बस्ने नागरिकले म पोखरा महानगरको वासी हुँ र फेवाताल आसपासमा नागरिकले जे महसुस गरिरहेका छन्, जे सेवा पाइरहेका छन्, त्यो सेवाहरू मैले पनि पाइरहेको छु भन्ने अनुभव गराउनका लागि के गर्ने? यो प्रश्न सायद गणेशजीको पालोबाट सुरु हुन्छ, त्यसपछि तपाईँकोमा आउँछ। पोखरालाई हिजो अहिले जुन अवस्थामा ग्रामीण क्षेत्रहरू छन्, पोखराका केही वडाहरू 20-25 वर्ष अगाडि त्यही अवस्थामा थिए। म हुर्केकै ठाउँमा पिच आएको दाइको पालामा होइन, किन दाइको पालामा बल्ल पहिलोचोटि मेरो वडामा पिच आएको हो। मैले एसएलसी दिँदा म 14 नम्बर वडामा बस्छु। एसएलसी दिँदा बेलसम्म मेरो घरमा बिजुली बत्ती थिएन। अहिले त्यहाँ कम्तीमा थुप्रो बाधाहरू पुगेका छन्। मलाई के लाग्छ भन्दा ग्रामीण क्षेत्रहरूको आफ्नो एउटा सो पहिचान हुन्छ। यहाँ जे छ त्यही वहाँ बजार खोल्नुपर्छ भन्ने होइन, सामान किन्न यहाँ नै आउनु पर्ला, सायद सबै ठाउँ बजार हुँदैन होला। केही न केही चिजहरूको वितरण समान हुनुपर्छ, जसलाई हामीले घोषणापत्रमा पहिचानको समान वितरण भनेका छौँ। र त पहिचानभित्र एउटा सेवा छ, अर्को पूर्वाधार छ। सेवा यहाँको महानगरवासीले जे सेवाहरू न्यूनतम गुणस्तरको जे सेवाहरू पाउँछ त्यो सेवाहरूको त्यहाँ वितरणको ग्यारेन्टी हुनुपर्छ एउटा। र अर्को के भनेका छौँ भन्दा हरेक वडाहरूमा पर्यटनको वितरण भनेका छौँ। पोखरा पर्यटकीय गन्तव्यको सहर भएको हुनाले प्रत्येक वडामा एउटा नवीन पर्यटकीय गन्तव्यको निर्माण गर्नुपर्छ भनेका छौँ। जसमध्ये एउटा उदाहरणको लागि म पेश गर्न चाहन्छु। कुनै एउटा वडामा कुनै एउटा वडामा चाहिँ ग्रामीण वडामा हामीले कृषिको जीवित सङ्ग्रहालय बनाउन सक्छौँ। त्यो भनेको कस्तो कृषि क्षेत्र छ, त्यहाँ अझै पनि ठुलो टारीहरू छन्, पुराना घरहरू छन्। त्यहाँ जाँदा तपाईँलाई 100 वर्ष अगाडि गए जस्तो होस्। त्यहाँ आधुनिक खेतीपाती हुँदैन, हाम्रो परम्परागत खेती प्रणाली हुन्छ। जस्तो पोखरामा 40 भन्दा बढी प्रकारका धानका प्रजातिहरू पाइन्थे। कास्की सबभन्दा बढी धानको प्रजाति पाइने जिल्ला थियो होइन। हाम्रो बिउ बिजन, रैथाने बिउ बिजन, भण्डारण विधि, खेतीपाती विधिहरू नष्ट भए। अहिले हलोले कसैले जोत्दैन र गाउँमा टारीमा ट्र्याक्टरले जोत्न पनि मिल्दैन, त्यत्तिकै बाँझा भएका छन्। त्यसलाई हामीले त्यो रूपमा डिजाइन एउटा पुरै गाउँलाई नै एडोप्ट गरेर त्यहाँको गाउँलेहरूलाई नै सेयर होल्डर बनाएर त्यहाँको पहिरन त्यस्तै होस्, त्यहाँको कृषि संस्कृति मनाओस्। असारे 15 त्यहाँ मनाउन जाने, हरेलो हाल्न त्यहाँ जाने, हो दही चिउरा खान त्यहाँ जाने, नुहाई खान त्यहाँ जाने, अथवा संस्कृति कृषिसँग जोडिएका कामहरू गर्न त्यहाँ जाने। तपाईँ जाँदा त्यहाँ चाहिँ 100 वर्ष टाइम ट्राभल गरे जस्तो होस्, त्यस्तो अनुभूति होस्। गाउँलाई गाउँ नै रहन दिने, पुरानै रहन दिने एउटा गाउँलाई हामीले एडोप्ट गर्न सक्छौँ। त्यसको लागि पैसा चाहिँदैन, दृष्टिकोण भए हुन्छ। मैले भनेको त्यसलाई पर्यटकीय गन्तव्यको रूपमा डेभलप गर्ने हो त्यो भनेको अर्थ। धनराजजी,
पोखराको न्यू रोड वा लेक साइडको मतदाताले जे सेवा पाउँछ त्यही सेवा जस्ताको तस्तै दुरुस्तै तरिकाले सजिलोसँग ती वडाहरू जहाँलाई हामीले ग्रामीण भेग भनिरहेका छौँ त्यहाँका मतदाताले पाउने गराउनका लागि के गर्ने? यसमा हामीले प्रष्ट रूपमा योजना बनाएका छौँ। अघि उहाँले भने जस्तै गरेर चाहिँ अहिले गाउँलाई हामीले भनौँ न ठ्याक्कै कोर एरिया डाउनटाउन जस्तो गाउँ त बनाउन सक्दैनौँ, त्यो भू बनोटको हिसाबले पनि सक्दैन, तर हामीले सेवालाई चाहिँ एलोकेट गर्न सक्छौँ। उदाहरणलाई अहिले हामीले पोखराको अहिले भइरहेको बस पार्कलाई हामी सिटी बस पार्क बनाउँछौँ 1 वर्षभित्रमा। त्यसलाई चाहिँ अहिले कम्तीमा चाहिँ बर्खामा हिलो नहुने, हिउँदमा धुलो नहुने खालको बनाएर त्यसलाई चाहिँ कुन गाडी कहाँबाट जान्छ, कसरी जान्छ, व्यवस्थित तरिकाले हामी त्यो एउटा आधुनिक सिटी बस पार्क बनाउँछौँ। हरेक दिन बेलुका 6 बजे सबै टाढा रहेका वडाहरूमा सहरबाट बस चलाएर चाहिँ त्यहाँ पुर्याउने व्यवस्था गर्छौँ। त्यो गर्ने बित्तिकै पोखरा महानगरले व्यवस्थापन गर्छ, पब्लिक पार्टनरसिपमा जान्छ। त्यो कसरी गर्ने कार्यक्रम दोस्रो कुरा हो, योजना प्रमुख कुरा हो होइन। त्यस पछाडि चाहिँ त्यहाँ 6 बजे पोखराबाट बस चढेर जाँदाखेरि दिउँसो काममा आएका, दिउँसो जागिरमा आएका, दिउँसो काममा आएका मान्छेहरू डेरा गरेर पोखरा बस्नु पर्दैन होइन। यो खालको सबभन्दा पहिला पूर्वाधारमा त्यहाँ पुग्ने कुरा। अहिले पनि पोखरामा 1563 रोपनी 63 किलोमिटर बाटो छ, त्योमध्ये 641 किलोमिटर अहिले पनि धुले बाटो छ। हामीले भनेका छौँ 5 वर्षभित्रमा त्यसलाई हामी जुनसुकै सोर्स जुटाएर भए पनि हामी त्यसलाई ब्ल्याकटप गर्छौँ होइन। त्योसँग कनेक्टिङ बाटोहरू पनि थुप्रै छन् बनाउनु पर्ने। मुख्य कुरा त गाउँमा त पूर्वाधारै हो, बाहिरका वडाहरूमा चाहिँ हामीले सुविधा सम्पन्न हेल्थ सेन्टर बनाउँछौँ विशेषज्ञ डाक्टर सहितको, र महिनाको एकचोटि कम्तीमा ब्लड प्रेसर चेक गर्ने, युरिन टेस्ट गर्ने, ब्लड टेस्ट गर्ने, 3टा कुराहरू चाहिँ त्यहाँ गऱ्यौँ भने हेल्थको प्रारम्भिक सूचकहरू चाहिँ त्यहाँ हामीले हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको लागि पुरा गर्न सक्छौँ। त्यसपछि हाम्रा स्कुलहरू चाहिँ अव्यवस्थित छन् होइन। यी स्कुलहरूलाई पनि 5 जना विद्यार्थी छन्, 7 जना टिचर छन्, यस्तो भएको अवस्था पनि छ पोखराभित्र। ती सबैलाई चाहिँ 5वटा स्कुललाई मर्ज गरेर एउटा भेहिकल चलाइदियो भनेदेखि एकै ठाउँमा राम्रो स्कुल चल्न पनि सक्छ। कृष्णजी, यो विकास र सेवाको समान वितरण कसरी गर्ने? हाम्रो प्राथमिकतामा हामी के गर्छौँ, शिक्षा, स्वास्थ्य र विशेष गरेर कृषि र पर्यटनलाई हाम्रो प्राथमिकतामा राखेका छौँ भनेपछि त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिने सबै पूर्वाधारहरू, अब मैले यो भनेर व्याख्या गरिरहनु भन्दा पनि सबै कामहरू चाहिँ हामी गर्ने हाम्रो घोषणापत्रमा केन्द्रित छ। अब त्योभन्दा अगाडि भनेको जनताले पाउने जुन दैनिक सेवा छ नि, त्यसलाई नै हामीले एकदमै सर्वसुलभ बनाउनु पर्ने आवश्यकता छ र हामी त्यो काममा केन्द्रित रहने। र त्यसको साथसाथै त्यो कामको लागि के चाहियो, सार्वजनिक यातायातहरू राम्रो हुनु पर्यो। अब अहिले कतिपय चाहिँ तपाईँको महानगरपालिकाले आफैले त्यसमा महानगरपालिकाको एक्सेस त छैन होइन, कि त प्राइभेटको चाहिँ प्रयास त धेरै जसो स्मार्ट बस भनेर केही सुरु भयो क्यारे होइन, त्यो जुन अगाडि बढेन। अब त्यो केही चाहिँ प्रयास चाहिँ भयो, त्यो विभिन्न कारणले फेरि त्यो चाहिँ अब रोकिएको त्यो कारण फेरि 5 वर्षमा आउँछ कि आउँदैन? आउँदैन। म तपाईँलाई क्लियर गर्न चाहन्छु। म एउटा अनुभव एउटा चाहिँ धेरै अनुभवले चाहिँ खारिएको एउटा व्यक्ति भएको कारणले त्यो चाहिँ आउँदैन। हामी त्यो जनताको सार्वजनिक जुन यातायात चाहिँ छ त्यसलाई हामीले चाहिँ व्यवस्थित गरेर, जस्तै अघि नै मैले भनिसकेँ, मैले सहरका नजिकै सेटेलाइट सिटीहरू बनाउने भनिसकेपछि त सेटेलाइट सिटी त्यसै त बन्दैन नि। त्यसका त सबै चाहिँ पूर्वाधारहरू, त्यहाँ त शिक्षाको पूर्वाधार, पहिला सिटी बन्नु पर्यो त्यसपछि सेटेलाइट होला नि। हो त्यही भनेको त हाम्रो सहरसँग जोडिएका चाहिँ जुन अब गाउँहरू चाहिँ छन्, एक खालको हाम्रो त ग्रामीण इलाका ठुलो छ नि त, त्यसबाट त्यो ठाउँमा चाहिँ हामी एउटा सेटेलाइट सिटीको एउटा अवधारणालाई चाहिँ अगाडि सार्ने। अझै मलाई भन्नुहुन्छ भने त्यसमा चाहिँ अझै ग्रिन, किनभने हामीले त्यहाँ जाँदा पोखरामा बस्दा एउटा अनुभव हुन्छ, लेक साइडमा बस्दा एउटा अनुभव हुन्छ भने त्यहाँ जाँदा छुट्टै पृथक अनुभव गर्न सक्छ नि त्यो व्यक्तिले। अनि फेरि हाम्रो उमेर समूह सेटेलाइटको कुरा गरिरहेको एउटा तथ्याङ्क म पेश गरौँ, त्यो तथ्याङ्क यो कुरासँग कति मेल खान्छ खाँदैन। 20 वर्ष अगाडि पोखरामा ट्राफिक लाइट सुरु भएछ। यो 20 वर्षमा ट्राफिक लाइट जम्मा 3 दिन चलेछन् होइन, 3 दिन चलेछन्। त्यसपछि आजसम्म ट्राफिक लाइट, सडक बत्ती जे भनौँ, सडक बत्ती चलेको छैन। 20 वर्षमा जम्मा 3 दिन चलाएर छ। मैले मेरै पालामा ट्राफिक लाइट चाहिँ सुरु गरेको होइन, म आफै मेयर हुँदा ट्राफिक लाइटको सुरुवात गरेको, त्यसपछि आइल्यान्डहरू चाहिँ बनाएको, न्यू रोडलाई चाहिँ चक्लाएको, सबै ट्राफिक लाइट चाहिँ त्यो बेलामा चल्यो हो। त्यस पछाडि चाहिँ तपाईँको त्यसको निरन्तरता दिने काम त अब सम्बन्धित निकायले गर्नुपर्ने हो नि, त्यो कुरा चाहिँ भएन हो। त्यसबाट हाम्रो घोषणापत्रमा अब हामी चाहिँ तपाईँको यो ट्राफिक लाइट हाम्रो कोर एरियामा मात्रै होइन कि अब आवश्यकता अनुसार त्यसको पनि सम्बन्धित, अब हामीले नै यो भनेर भन्नुभन्दा पनि सम्बन्धित विज्ञतासँग जोडेर हामी त्यसलाई कार्यान्वयन गर्ने। एउटा यो विरोधाभास नि, तपाईँले आफ्नो क्षेत्रको राजनीतिको अनुभव, आन्दोलन हाँकेको अनुभव, पार्टीगत अनुभव त छ, मतदातासँग चाहिँ यस्ता गुनासाहरू गरिराख्ने अनुभव छ, तपाईँले के भन्न चाहनुभयो? हो,
मसँग चाहिँ पृथक खालको अनुभव पनि छ। म राजनीतिक आन्दोलनबाट आएको एउटा त्यो खालको अनुभव पनि छ र व्यावसायिक र सामाजिक क्षेत्रमा काम गरेर आएको अर्को अनुभव पनि छ र कुनै काम चाहिँ म निजी क्षेत्रमा काम गरेर आएको भएको हुनाले चाहिँ एउटा योजना बनाइसकेपछि यसलाई यसरी यति समयभित्र यति दिनभित्र गर्न सकिन्छ भन्ने खालको त्यो एउटा विश्वास पनि छ। काम गरेर आएको प्रमाणित गरेको आफ्नै जीवनभित्र देखेर आएको कुरा पनि छ। त्यस कारणले गर्दा यस्ता कतिपय कुराहरू चाहिँ टाइम फ्रेम तोकेर कतिपय कुरा घोषणा गर्नुपर्दछ। आफैलाई पनि गभर्न गर्नका लागि पब्लिकली एनाउन्स गर्नुपर्छ म यति काम यतिभित्र सक्छु भनेर। सकिएन भने अरूले क्वेसन गर्छ नि के भयो भनेर। त्यो भएर हामीले चाहिँ भनेका छौँ पोखराको अब 10 वर्ष अगाडि जस्तो ट्राफिक छैन। पोखराभित्र चाहिँ अब हाम्रो पार्किङ छैन, पोखरामा अन्डरग्राउन्ड घरहरू छैनन्। त्यस भएको हुनाले आफ्नो घर अगाडिको ट्राफिकलाई पनि आफ्नै घर अगाडिको पार्किङलाई पनि हामीले पैसा तिर्नु परिरहेको छ। हामीले महानगरले दिने सेवा सुविधा केही पाएको अनुभूति जनताले गरेका छैनन् होइन। तर उल्टो चाहिँ हामीले अनावश्यक खालको ट्याक्स तिरिरहनु परेको छ। त्यो पनि कुनै ठेकेदार कम्पनीले गरिरहेको छ। यस्तो खालको बुझाइ छ। त्यस भएको हुनाले चाहिँ हामीले के गर्नुपर्छ भने पोखरामा व्यवस्थित खालको पार्किङ बनाउनुपर्छ। त्यसका लागि उदाहरणलाई मान्नुहोस्, अहिले भइरहेको महानगरपालिकाको अफिस चल्दैन। हामीले त्यसलाई त 6 महिनाभित्र त्यहाँबाट कहाँ सिफ्ट गर्ने हो त्यो गरिकन बनाउन सुरु गर्नुपर्छ। होइन भने रेन्टल लिएर भए पनि 5 वर्षभित्रमा हामीले अत्याधुनिक महानगरको अफिस बनाउँछौँ भनेका छौँ। त्यो कोर सिटीभित्र छ, त्यहाँ हामीले एउटा व्यवस्थित पार्किङ बनाउनुपर्छ। हाम्रो अहिले चाहिँ प्रदर्शनी केन्द्र चाहिँ जहाँ छ त्यसले अब पोखराको प्रदर्शनी केन्द्र धान्दैन होइन। हामीले ठुलो एक्जिबिसनको सेन्टर र इन्टरनेसनल कन्भेन्सन हल पनि बनाउनुपर्छ। त्यसो भएको त्यहाँ पनि हामीले अर्को एउटा पार्किङको राम्रो व्यवस्थित बहुतले पार्किङ व्यवस्था गर्न सक्छौँ र हामीले सटल बस चलाइदिएर पनि त्यहाँ त्यो पार्किङमा आउने जाने व्यवस्था चाहिँ गर्न सक्छौँ। पार्किङलाई व्यवस्थित गर्ने ट्राफिक लाइटहरू मुख्य चोकहरू हामीले 1 वर्षभित्रमा ट्राफिक लाइट राख्छौँ। गणेशजी, स्मार्ट सिटीको कुरा हुन्छ, स्मार्ट सिटीको कुरा अघि पनि उठ्यो। हामीले यी पूर्वाधारहरू बनाइरहँदाखेरि कति लङ टर्म गरिरहेका छौँ। हाम्रा योजनाहरूमा त्यो लङ टर्म योजनाहरू बनाउने र सँगसँगै त्यसलाई कार्यान्वयनमा लैजाने क्षमता र प्रतिबद्धता कहाँ खोज्ने? एकदम राम्रो कुरा गर्नुभयो। हामीमा म सानोबाट हुर्केर आउँदा कुनै एउटा पिच बाटो मैले सानो 40 वर्षको उमेरमा पुग्दा 3-4 पटकसम्म बनेको देख्छु क्या। भत्किन्छ, फेरि बनाइन्छ, यो हाइवे पनि फेरि बनाइन्छ। हामीसँग सस्टेनेबल डेभलपमेन्टको अथवा दिगो विकासको एउटा कुनै छैन। एउटा सानो इक्जाम्पल म तपाईँलाई भनौँ, पोखरामा घर बनाउँदा आफ्नो ल्याट्रिनको खाल्टो आफैले खन्नुपर्छ क्या, त घरदैनीले खन्नुपर्छ। अर्को कुरा के छ भन्दा यहाँको धेरै जस्तोको गाउँहरूको खानेपानीको स्रोत चाहिँ बोरिङ वाटर हो, जमिन मुनिबाट पानी अब त्यो टोयलेटको खाल्टो यदि खाल्टो खन्नै पर्ने महानगरले नियम राख्दा, ढल त छैन यहाँ, त ढलको व्यवस्था सबै ठाउँमा छैन, त खन्न त पर्यो। त्यो खनेको चाहिँ त्यो खाल्टो सिल्ड हुनु पर्थ्यो। त्यसको रसायन, त्यसको केमिकल, यहाँको भूबनोट फेरि सेडिमेन्टेड सोइल हो होइन। यो पातलो माटो हजुर एकदम पातलो, तल कमेरो छ, कमेरो इनकेस पग्लेर गयो भने भासिन्छ, धेरै ठाउँमा त देखिएको छ। अब त्यस्तो केमिकल युक्त रसायन निस्किन्छ, मिथेन जस्तो ग्यास निस्किने चिजलाई हामीले सोझै जमिनमा गाडेका छौँ र त्यो भित्र पसेर जान्छ र पानी पनि त्यो खान हामी बाध्य छौँ। भनेको एउटा योजना त ल्याउँछौँ र त्यो योजनाले अर्को कुनै योजनालाई कसरी असर पारिरहेको छ, अर्को कुनै चिजलाई कसरी असर पारिरहेको छ भन्ने कुरा हेर्दैनौँ। अब हेर्नु होला, अब 5 वर्षपछि त्यो खाल्टो सिल्ड गर्नुपर्ने भन्ने नियम आउँछ र मान्छेहरूले फेरि त्यो निकालेर फोर सिल्ड गर्नुपर्ने हुन्छ। र दूरदर्शिता भएन क्या होइन, त्यो दूरदर्शिता छैन क्या। त्यो सामान्य कुनै पनि विकासको योजनाहरू गर्दा दूरदर्शिताको अभाव चाहिँ एकदमै देखिन्छ। मान्छेहरूले चाहिँ के भन्छन् भने पोखराका मानिसहरूले आफूले चाहिँ राम्रो बनाए अनि यहाँका प्रशासक नेताहरूले चाहिँ बिगारे भन्छन्। कृष्णजी, त्यस्तो हो? अब त्यो त हो जस्तो मलाई चाहिँ लाग्दैन। अब कमजोरी त सबैका हुन चाहिँ सक्छन्, तर जे चाहिँ भनौँ मान्छेले व्यक्त गरिरहेछन्, अब हल्ला गरिरहेछन्, त्यो चाहिँ होइन। पोखरेली जनताहरूको आफ्नो कर्मले पनि पोखरा चाहिँ निर्माण भएको छ र त्यसको साथसाथै अरू हामीलाई चाहिँ माया गर्ने अब विदेशी साथीहरू होइन, इभन पोखराको पछिल्लो चरणको चाहिँ 80को दशकको कुरा गर्ने हो भने अब चाइना सरकारको पनि, चाहे हामीले त्यो पृथ्वी चोकको पुलको कुरा गरौँ, चाहे सभागृहको कुरा गरौँ, चाहे बागलुङ हाइवेको कुरा गरौँ, उहाँहरूको पनि एउटा होइन सहयोग चाहिँ छ। त्यसले पनि पोखरा चाहिँ बनेको छ। विशेष गरेर पोखराको आधुनिकताको चाहिँ विषयलाई हेर्ने हो भने जब पोखरामा लाउरेहरू एक खालको चाहिँ गाउँबाट सहर झर्ने कुरा भयो, त्यो लाउरे संस्कृति पनि होइन, अब हङकङमा बसेकाहरूले हङकङको जस्तो, बेलायतमा बसेकाहरूले बेलायतको जस्तो, सिङ्गापुरमा बसेकाले सिङ्गापुरको जस्तो घरको मोडलहरू पनि त्यस्तै, त्यो पनि हाम्रो एउटा विकासको चाहिँ बाटो हो। र त्यसको साथसाथै अब हिजोको चाहिँ जुन व्यवस्था थियो, व्यवस्था अन्तर्गत भएका चाहिँ विभिन्न व्यक्तिहरू
व्यक्तिहरूले पनि पोखरालाई एउटा चाहिँ अलिक बढी चाहिँ माया गरेर चाहिँ पोखराको विकासमा योगदान दिएको र अब त्यसको साथसाथै अब अरू निकायहरू इभन हामीसँग अब छिमेकी चाहिँ भारत पनि छ। भारतले पनि एक खालको पोखराको मानौँ न पुरानो चाहिँ अब इन्डियन पेन्सन क्याम्प यहीँ छ, ब्रिटिस चाहिँ क्याम्प यहीँ छ। उहाँहरूको कारणले पनि पोखराको विकासमा चाहिँ अलिकति चाहिँ जोडिएको। अझै विशेषतः चाहिँ तपाईँको पछिल्लो कालमा भनियो भने अब जापानिजहरूले पनि पोखरालाई एक खालको चाहिँ सहयोग गरेको। अब अहिलेको यो जुन बाटोमा खनिरहेको खानेपानीको कुरा देख्नु भएको छ, अब त्यो प्रोजेक्ट पनि हिजो म आफै साँझी बसेर ल्याएको प्रोजेक्ट हो होइन। मैले भनेको एक खालको तपाईँले अहिले भनिरहेको कुरामा म के विश्वस्त छु भने मैले त त्यो काम गरिसकेँ नि, त्यसबाट कमी कमजोरी पनि मैले देखिसकेँ नि। हो त्यसो भएको हुनाले अब एउटा समृद्ध पोखरा निर्माण गर्नको लागि जस्तै एउटै शब्दमा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो सभ्य सुसंस्कृत नागरिकहरूले बसोबास गरेको आर्थिक रूपमा सम्पन्न महानगर, तर त्यो कस्तो प्राकृतिक संरक्षण सहितको दिगो विकासमा आधार हो। अब यो कन्सेप्टलाई कार्यान्वयन गर्न त अब म आउँदैछु त, हाम्रो पार्टीले मलाई विश्वास गरेर उम्मेदवार बनाएको चाहिँ छ। निर्वाचनबाट चाहिँ हामी आएपछि त्यो काम गर्न हामीलाई कुनै डे वानदेखि नै त्यहाँ त कुनै अप्ठ्यारो पर्दैन। हामी गएपछि त्यही त्यो कामहरूलाई अगाडि बढाउन चाहिँ सक्छौँ। अब चेन्ज के हुन्छ भन्दा तपाईँले अहिले मलाई प्रश्न सोधिरहँदा अब अहिलेको स्वरूप पनि हेर्नुहोस् र त्यस पछाडि फेरि हामी यसरी नै अब यही बहस नभए पनि हामी पर्सनल कुराकानी चाहिँ गरेर ल है तपाईँले भनिरहेको अवस्थामा हामीले यो कुराहरू चाहिँ चेन्ज भयौँ भनेर मलाई के लाग्छ भने म धेरै बोलेर भन्दा पनि अब त्यो काम गरेर त्यो चाहिँ हामी देखाउन सक्छौँ भन्ने त्यो एउटा आत्मविश्वास ममा छ। यो छलफल गरिरहँदाखेरि अरू थुप्रै विषयहरू पनि प्रश्नका रूपमा तपाईँहरू सामु आउँछ, तर यो कार्यक्रम हेरिरहेका दर्शकमध्ये ठुलो एउटा जमात युवाहरू छन्। मलाई अपेक्षा छ पोखराका युवाहरूले पनि यो कार्यक्रम हेरिराख्नु भएको छ र युवाको कुरा गरिरहँदाखेरि यसपटक पोखराका 2,07,000 भन्दा बढी मतदातामध्ये 20 देखि 25% पहिलोपटक मतदान गरिरहेका छन्। तिनको चासो के हो भने भोलि म पोखरा रहन्छु कि रहँदैन, यो देशमा रहन्छु कि रहँदिन। अब भावी नेतृत्वले के सोच्नुपर्नेछ भने ती युवाहरूलाई नेपालमै रोजगारीको अवसर, शिक्षाको अवसर कसरी सृजना गर्ने, पोखरामा ती युवाहरूलाई कसरी रोक्ने धनराजी? अब हामीले एकदम प्रष्ट रूपमा चाहिँ आफ्नो प्लानमा राखेका छौँ होइन। हायर एजुकेसन सबैका लागि होइन, जसले पढ्न सक्छ नि मेन्टल्ली उसका लागि हो। हाम्रो यहाँ के भयो भनेदेखि अन्त केही काम नपाएर विश्वविद्यालय जाने खालको कुराहरू रह्यो। यसलाई हामीले अलिकति हाम्रो वेबलाई चाहिँ चेन्ज गर्नुपर्छ, हाम्रो बाँच्ने तरिकालाई पनि चेन्ज गर्नुपर्छ। एजुकेसनमा जसले तपाईँ मास्टर गर्नुहुन्छ, पिएचडी गर्नुहुन्छ, त्यो क्षेत्रलाई तपाईँले चाहिँ आफ्नो प्रोफेसन बनाउनु चाहिँ एउटा कुरा हो। होइन भने तपाईँको आफ्नो कुन चाहिँ करियरको कुन चाहिँ बाटो रोज्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले +2 गरेदेखिबाटै हाम्रा भाइ बहिनीहरू छोराछोरीहरूलाई हामीले त्यो बाटो दिनुपर्छ। र त्यसका लागि चाहिँ करियरको ठाउँ कहाँ हो त, तपाईँले के काम गर्नुहुन्छ त्यो चाहिँ हामीले चोइस दिनुपर्छ। त्यसमा महानगरपालिकाले त्यसका थुप्रै त्यस्ता ओरिएन्टेसनहरू दिनुपर्छ र सहजीकरण पनि गरिदिनुपर्छ। त्यो सँगसँगै एउटा सर्टेन लेभलबाट पास गरेर आइसके पछाडि उनीहरूलाई चाहिँ काम गर्ने ठाउँको ग्यारेन्टी गर्नुपर्छ। 5 वर्षभित्रमा कति युवाहरूले रोजगारी पाउँछन्? मलाई लाग्छ पोखरा महानगरपालिकाभित्र ग्रेजुएट गरेर बसेका सबैले रोजगारी पाउँछन्। त्यसका लागि एउटा त हामी हाम्रो इन्टरनेसनल एयरपोर्ट चाहिँ अब सञ्चालन गर्दैछौँ। एउटा एयरपोर्ट राम्रोसँग रन भइसकेपछि त्यसले दिने अरू थुप्रै रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। जब यो एयरपोर्ट राम्रोसँग चल्यो भने चलाउने दायित्व हाम्रो, यदि चलाउन सकिएन भने यो हामीलाई चाहिँ ठुलो एक खालको अभिशाप पनि भन्छ। त्यसैलाई हामीले चलाउन सकिन्छ भन्ने छ। एउटा एयरपोर्ट त घाटामा जान्छ यस त्यो दिन नदिनका लागि चाहिँ हामीसँग रहेका छिमेकी देशहरूका मुख्य सहरहरूसँगको कनेक्टिङ कुरा गर्नु पर्यो। पोखरालाई चाहिँ यहाँ भनौँ न कनेक्टिङ फ्लाइट मात्रै भए पनि यहाँबाट भएर अन्त जाने पनि बनाउनु पर्यो, ताकि पोखराको एयरपोर्ट चाहिँ व्यस्त हुने अवस्था बनाउनु पर्यो। त्यो हुने बित्तिकै हाम्रो यहाँको होटल चल्छ, यहाँको अरू टुरिज्मका अरू क्षेत्रहरू चल्छन्, हाम्रो यहाँ चाहिँ अरू थप उत्पादनका कुराहरू गर्छौँ। हामीले चाहिँ अहिले हरेक वडाहरूलाई चाहिँ स्पेसल पकेटहरू क्षेत्र उत्पादनको विभिन्न पकेट गरेका छौँ। हामीले 11वटा सम्भावित उद्योगहरूको पनि साना र मझौला उद्योगहरू चाहिँ यहाँ सञ्चालन गर्न सकिने, ठुला इन्डस्ट्रीको ठाउँ होइन यो होइन, तर हामीले चाहिँ साना र मझौला खालका उद्योगहरू सञ्चालन गर्ने कुराको क्याटेगोरिकली छुट्याएका छौँ। त्यसमा चाहिँ कस्तो खालको मेन पावर चाहिन्छ त्यो कुराहरू गर्ने। अर्को हामीले टेक्निकल स्कुलको कुरा गरेका छौँ। अहिले हाम्रो तपाईँले सर्वे गरेर हेर्नुभयो भने हाम्रा हरेक घरमा, सहरभित्रका घरमा चाहिँ धारा बिग्रियो भने बनाउन आउनेहरू कुनै तपाईँको श्रेष्ठ, लामिछाने, ढकाल होइन, गुरुङ, मगर कोही आउनेवाला छैन। त्यहाँ अर्कै थरबाट साथीहरू आइराख्नु भएको छ। अनि यो अहिले हामीले भनिएका यहाँ कोर सहरभित्र भएका थर भएका मान्छेहरू त्यो काम गर्ने वातावरण चाहिँ, जबकि उनीहरूको नर्मल तपाईँले सर्वे गरेर हेर्नुभयो भने उनीहरूको आर्थिक महिनाको 2-3 लाख रुपियाँले कमाइरहेका हुन्छन्। हाम्रा छोराछोरीहरू चाहिँ अहिले खाडीमा चाहिँ तपाईँको 25-30 हजार कमाउनुको लागि असाध्यै ठुलो दुःख गर्न त्यहाँ गइरहेका छन्। हामीले देखाइदिने कुरा भएन, तिमीले यो काम गर्न सक्छौ, सजिलै काम गर्न सक्छौ। यो सहजीकरण गर्ने काम चाहिँ हामी गर्छौँ। केही छ? कति छ? 5 वर्षमा कति
रोजगारी सृजना हामीले हुन्छ। 20,000 कम्तीमा 20,000 युवाहरूलाई चाहिँ टेक्निकल भनौँ न उनीहरूलाई चाहिँ ज्ञान सिप सहितको काममा चाहिँ लगाउन सक्छौँ। त्यो चाहिँ यहीँभित्र काम गर्ने ठाउँ पनि सिर्जना गर्छौँ। म कृष्ण सरकोमा गएँ। रोजगारी सृजनाको कुरा गरिरहेका छौँ, टाइमलाइनमा काम गर्नुपर्छ भन्ने कुरा पनि आयो। 5 वर्ष यदि तपाईँ निर्वाचित हुनुभयो भने 5 वर्ष तपाईँसँग समय रहनेछ। युवाहरूको सङ्ख्या मैले बताइ नै हालेँ। कतिजनाले नयाँ रोजगारी प्राप्त गर्छन् होला 5 वर्षभित्र? पहिलो कुरा हामीसँग एक खालको हामी पर्यटकीय सहर त भनेका चाहिँ छौँ, तर योसँग चाहिने चाहिँ मेन पावरहरू विशेष गरेर स्किल मेन पावरहरू धेरै जुनियर हाम्रो घोषणापत्रमा पनि त्यो कुरा राखेका चाहिँ छौँ। अहिले हाम्रो वर्तमान महानगरपालिकाको नेतृत्वले पनि त्यो प्राविधिक स्कुल स्थापना गरेर होइन त्यहाँ काम भइरहेको छ। त्यसो भएको हुनाले पहिलो कुरा हामीले जस्तै उदाहरणको लागि कुनै एउटा वार्ड छ, वार्डमा टोल छ होइन, टिएलओ गठन पनि हिजो मैले मेरै पालामा चाहिँ सुरु गरेको हो है। त्यसलाई हामीले टिएलओ भनेर भनेका छौँ, टोल ल्यान्ड अर्गनाइजेसन होइन। छ भने त्यो टोलमा करिब 100-200 घर हुन सक्छन्, तर त्यसको लागि चाहिँ त्यहाँ त प्राविधिक चाहियो नि होइन। त्यहाँ चाहिँ प्लम्बर पनि चाहियो, इलेक्ट्रिसियन पनि चाहियो, त्यस पछाडि त्यहाँ तत्काल चाहिँ काम गर्ने चाहिँ अरू चाहिँ तपाईँको डकर्मी सिकर्मीहरू पनि चाहिएला। त्यसो भएर हामी चाहिँ यो जुनियर टेक्निसियनहरू विशेष गरेर युवाहरूलाई लक्षित गरेर हामी एउटा चाहिँ वाइडिपी प्रोग्राम भन्नाले युथ डेभलपमेन्ट प्रोग्राम होइन, त्यो प्रोग्राम चलाएर हामीले युवाहरूलाई चाहिँ त्यहाँ केन्द्रित चाहिँ गर्छौँ। र त्यसको साथसाथै अब अरू विशेष गरेर अब एउटा ग्रेजुएट भइसकेका त्योभन्दा माथि अध्ययन गरेका साथीहरू जति हुनुहुन्छ त्यसमा पनि हामी केन्द्रित रहन सक्छौँ। विशेष गरेर शिक्षा, स्वास्थ्य, पर्यटन र कृषिसँग नजिक रहेका रोजगारका चाहिँ अवसरहरू महानगरपालिकाबाट एउटा लगानी मैत्री चाहिँ हाम्रो नीतिहरू चाहिँ बनाउँछौँ। गणेशजी, कति रोजगारी सृजना गर्न सक्नुहुन्छ तपाईँले यदि निर्वाचित हुनुभयो भने पोखरामा 5 वर्षमा? हामीले युवा लक्षित कार्यक्रम नै ल्याएनौँ होइन, एक नम्बर कुरा। र अघि म एउटा कुरा भन्न के जोड्न चाहन्छु भन्दा पोखरा महानगरपालिकाले चाहँदैमा पोखरा महानगरपालिकाको रोजगारी पूर्णतया कहिले पनि समाधान गर्न सक्दैन कि यहाँ बसेर काम गर्न पाल्पाको मान्छेलाई रोक्न सक्दैनौँ, स्याङ्जाको मान्छेलाई रोक्न सक्दैनौँ, इभन भारत वा बङ्गलादेश वा अरू देशका मान्छेलाई पनि रोक्न सक्दैनौँ। पोखरा महानगरले मोडल चाहिँ पेश गर्न सक्छ। यही देशभरका पालिकाहरू हो, तिमीहरूले पनि हामीले जस्तै गऱ्यौ भने तिम्रो मान्छे त्यतै रोकिन्छन्, उनले पनि पालिका काम गर्न सक्छन् भन्ने हामीले गर्छौँ। जसमा हामीले कन्सेप्ट ब्याङ्कको कुरा गरेका छौँ, परामर्शको कुरा गरेका छौँ, श्रम बजार नियमनको कुराहरू गरेका छौँ, खेलकुदलाई कसरी के अरे रोजगारसँग जोड्ने। जस्तो एउटा स्कुलमा कम्तीमा 1 जना खेलकुद प्रशिक्षक हुनैपर्ने र उसको न्यूनतम मापदण्ड यो हुनु पर्यो भने खेलाडीले त्यहाँ जागिर पाउँछ होइन। यस्ता धेरै छन्। कलाको क्षेत्रमा के गर्ने, साहित्यको क्षेत्रमा के गर्ने, कृषिको क्षेत्रमा के गर्ने भन्ने प्रकारको हाम्रो डिटेल प्लानिङ छ र त्यसको लागि हामीले युवा घोषणापत्र नै जारी गर्दैछौँ र त्यो हेर्न म अनुरोध गर्दछु। र अर्को कुरा जस्तो धेरै जस्तो स्टार्टअप क्याम्प हुनसक्छ, युवाहरूको लागि लगानी जुटाइदिने, सासानो लगानी गर्नेहरूको लागि कर छुटयुक्त बजारको व्यवस्थापन गर्ने, हाट बजारको व्यवस्थापन गर्ने, यहाँ बजारमा सडकमा कसैले बेच्दै हिँड्न नपरोस् भन्नको लागि यस्ता अनेकन उपायहरू छन् जसले युवाहरूलाई आकर्षित गर्न सक्छ। र उनीहरूलाई हाम्रै देशमा यहीँ मेरै गाउँटोलमा म आफ्नै बाबुआमाको काखमा बसेर यही हिमाल यही तालमा पौडी खेलेर यही हिमाल हेरेर म यहीँ बाँच्न सक्छु, एकदम राम्रो तरिकाले बाँच्न सक्छु भन्ने कुराको प्रत्याभूत गर्न सक्छौँ। र पोखरामा काम गरेर त्यो कमाउन सक्ने वातावरण छ, यसका आधारहरू छन्। त्यही भएर त हामीले एउटा पर्यटकीय गन्तव्य भन्यौँ होइन। त्यसका धेरै चिजलाई मल्टिपल डाइमेन्सनबाट हेर्नुपर्छ र हामी भरे वा भोलि युवा लक्षित घोषणापत्र नै जारी गर्दैछौँ जसले युवाहरूले थाहा पाउनेछन् कि हाम्रो लागि के हुँदैछ यहाँ भनेर। पोखरामा जहाँ दलभन्दा बाहेक अन्यत्र मतदाताले पनि भोट हाल्न अप्ठ्यारो मान्छन्, त्यो ठाउँमा तपाईँ स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, अटेरी समूह, अटेरी अभियान भनेर तपाईँले कार्यक्रम योजना त सुनाउनु भयो, तर तपाईँ जित्नुहुन्छ? जित्छु नि, किन नजित्ने। त्यसको आधार केही छ? आधार त मतदाता हो र कुनै पनि समाजमा स्वतन्त्र मान्छेहरू बहुसङ्ख्यक हुन्छन्। जस्तो कुनै पनि दलका कार्यकर्ताहरूको सङ्ख्या एकातिर राख्नुहोस् र 2,07,000 मतदाताको पर्सेन्टेज कति छ हेर्नुहोस्, ती बाँकी स्वतन्त्र हुन् भनेर मैले बुझ्ने हो। र दलकै कार्यकर्ताहरूले पनि योजना मन पर्यो भने त क्रस गर्न सक्छ। त्यो कारणले मलाई के लाग्छ भन्दा स्थानीय तहको निर्वाचनलाई अब दलीय प्रतिस्पर्धाको आधारबाट मतदाताले हेर्न छोडिसके। कृष्णजी, अब गठबन्धन पुरै तपाईँहरूलाई हराउन भनेर लागि परेको छ देशैभरि। तपाईँको कुनै बेलाका सहकर्मी साथी प्रतिस्पर्धामा हुनुहुन्छ। 5 दल एक ठाउँमा उभिएर आउँदाखेरि नेकपा एमालेलाई कति सजिलो छ वा कति कठिन छ जित्न? होइन, मैले त यसलाई एउटा सुखद संयोगकै रूपमा लिएको छु, त्यति साह्रो होइन, त्यस्तो अप्ठ्यारो केही मानेको छैन। अब नेकपा एमालेलाई हराउन किन सकिँदैन, नेकपा एमाले किन जित्छ भन्ने सवालमा पहिलो कुरा त नेकपा एमाले पोखरा महानगर क्षेत्रभित्र
हिजोदेखि नै विशेष गरेर बहुदलीय व्यवस्था आएदेखि नै त्योभन्दा अगाडि त सेवा गर्ने मौका पाएन। त्योदेखि यता चाहिँ नेकपा एमालेका तमाम नेता कार्यकर्ताहरूले पोखरा महानगरवासी जनताको सेवामा आफूलाई समर्पित गरेर लाग्नु भएको छ। पोखराको हरेक विकास निर्माणको काममा, चाहे त्यो अहिलेको अन्तर्राष्ट्रिय एयरपोर्ट हेर्नुहोस्, त्यो हाम्रै नेतृत्वले एक खालको सुरु गरे। पोखराको हरेक विकास निर्माणमा नेकपा एमालेको नेतृत्व र कार्यकर्ताको योगदान छ, नम्बर 1। नम्बर 2, हामीसँग करिब 12,000 जति हाम्रो चाहिँ पार्टीको चाहिँ के हुनुहुन्छ यहाँ सदस्य र हाम्रो हरेक टोलमा पार्टीको सङ्गठन छ। र सबैभन्दा राम्रो पक्ष भनेको हाम्रो पार्टीमा जब पार्टीले हरेक चुनौतीको सामना गर्नुपर्छ त्यो अवस्थामा हरेक नेता र कार्यकर्ता एकजुट भएर लाग्ने, एक खालको स्याक्रिफाई गर्ने, त्यो हाम्रो एउटा चाहिँ संस्कार र संस्कृति बनेको चाहिँ छ। त्यसो भएको हुँदा अब 5 दलीय गठबन्धन अथवा अरू कुनै दलीय गठबन्धन जे भए पनि हामीलाई पूर्ण रूपमा के विश्वास छ भने अब गठबन्धन गर्नुभएको छ त्यो उहाँहरूको कुरा हो, उहाँहरूको आफ्नो योजनाको कुरा हो, त्यसमा मेरो भन्नु केही पनि चाहिँ छैन। तर नेकपा एमालेलाई महानगरवासी जनताहरूको चाहिँ विश्वास छ हैन, त्यो कारणले पनि अहिले पनि मेरो त्यही नै हो, त्यहाँभन्दा मेरो अरू कुरा केही पनि चाहिँ होइन। अनुराजी, अब तपाईँ एकीकृत समाजवादीको तर्फबाट गठबन्धनको साझा उम्मेदवार भनेर आउनु भएको छ। 5 दलीय गठबन्धनभित्रका अन्य दलका कार्यकर्ता मतदाताहरूले तपाईँलाई भोट हाल्छन्, पत्याउन सकिन्छ? म पुरै विश्वासमा छु उहाँहरू सबैजनाले मत हाल्नुहुन्छ। 5जना गठबन्धनका शीर्ष नेताहरू बसेर यसको नेतृत्व तपाईँले गर्ने भन्ने मसँग पनि धेरै कुराकानी पछाडि चाहिँ हामीले यो नेतृत्व गर्ने अवसर पाएका छौँ। र यहाँ चाहिँ अहिले हामी गठबन्धन दलमा रहेका सबै सदस्यहरू, सबैको पार्टी सदस्यकै कुरा गर्दा पनि 38,000 छ है। गठबन्धन दलका सदस्यहरूको पार्टी सदस्यहरूकै क्रियाशील सदस्य भन्छ नेपाली कङ्ग्रेसको, अरूको चाहिँ पार्टीको सङ्गठित सदस्य भन्ने छ, त्यो 38,000 को सङ्ख्यामा छ होइन। र त्यो चाहिँ सबैजनाले, र पुरानो हामीले कसको भोटिङ स्ट्रेन्थ के थियो आदि कुराहरू हेरौँ, अहिले हाम्रो पार्टीको सङ्गठनको स्ट्रेन्थ के छ, यी सबै कुराहरू हेर्दा र मेरो मैले विगतमा सामाजिक व्यावसायिक क्षेत्रमा बसेर काम गरेको र मुखले भन्ने कुरा होइन, एक्सनमा गएर काम गरेको, अप्ठ्यारो बेलामा पनि काम गरेको, रिजल्ट पनि निकालेको, टाइम फ्रेमभित्र 100 दिनभित्र यति काम गर्ने भन्दा गरेको, पोखरामा देख्ने जान्ने आँखैले देखेका साथीहरूको यहाँ चाहिँ कसैले कथा सुनाइनु पर्ने होइन कि एक ढङ्गले सरकारी सेवामा टेस्टेड नभएको तर अरू क्षेत्रमा चाहिँ राम्रैसँग जनताले बुझेको मान्छे हुँ म। हामीले काम गर्न त्यो कमिटमेन्टका साथ, प्रोग्रामका साथ, एजेन्डाका साथ आएको हुनाले चाहिँ हामीलाई मत दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र हाम्रो विजय सुनिश्चित छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ सँगसँगै हामीले यो छलफलमा अन्य केही उम्मेदवारहरूलाई पनि निम्ति आएका थियौँ। व्यस्तताका कारण उहाँहरूले हामीलाई समय दिन सक्नु भएन। यहाँहरू लगायत अन्य उम्मेदवारहरू जो हुनुहुन्छ रेसमा, यहाँहरू सबैलाई हाम्रो तर्फबाट शुभकामना। पोखरा महानगरका मतदातालाई विशेष गरी शुभकामना। उहाँहरूले विवेक सङ्गत तरिकाले आफ्नो पालिकाको नेतृत्व छान्नुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। आजको लागि यो समय र संवादका लागि धन्यवाद।